मान्य सदस्य प्रदेश सभा को आज को बैठक को कारवाही प्रारंभ हुन्छ। मान्य सदस्य मान्य मुख्यमंत्री बोलने खोज्नु भएकोले उहाँलाई समय दिन्छु। माननीय सभामुख महोदय, सबभन्दा पहिला म सबै दलका मान्यजीहरूलाई मलाई दुई पटक विश्वासको मत र नीति तथा कार्यक्रममा सरसहमतबाट पास गरिदिनु भएकोमा माननीय सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा कुरा सधैँ भन्न गरेको छु र आज पनि भन्न चाहन्छु, सरकारको पक्षबाट भ्रष्टाचारी हुँदैन र कसैलाई पनि भ्रष्टाचार गर्न दिँदैन भने यो प्रतिबद्धता यहाँहरू समक्ष म राख्न चाहन्छु। जहाँसम्म रकमान्तरको विषयमा र पालिकाहरूलाई अनुदान दिएको सम्बन्धमा मान्यजीहरूले असन्तुष्टि राख्नुभएको छ, यस असन्तुष्टिलाई नै सम्बोधन गर्नका लागि विशेष छानबिन समिति गठन गर्न लागेका छौँ। आगामी दिनमा बजेट तथा योजनाहरूको सञ्चालन परिचालनमा मान्यजीहरूको भूमिका अनिवार्य रूपमा रहन्छ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छौँ। यसका लागि आर्थिक वर्षमा योजना सञ्चालन गर्नका लागि सबैजनाको साथ सहयोगबाट योजना सञ्चालन कार्यविधि बनाएर अगाडि बढाउँछौँ। यसमा यताउताको भनसुन तथा कुनै किसिमको प्रभाव नपर्ने कुरामा यहाँहरूलाई पूर्ण रूपमा विश्वास रहन आग्रह गर्दछु। योजनाको भुक्तानीमा कर्मचारीहरूबाट कमिसन मागेको कुरा पनि आएको छ, त्यस विषयमा म के भन्न चाहन्छु, कर्मचारीको नाम प्रमाणसहित आउनुपर्छ, म तुरन्त कारवाही गर्छु, या कुनै मान्यजीसँग कमिसन मागेको खण्डमा त्यो मान्यजीले मलाई भन्नुहोस्, म तुरन्त त्यो छानबिन गरेर पनि त्यो कर्मचारीले कानुनको दायरामा ल्याएर कारवाही गर्छु। र अन्तमा सबैभन्दा खुसीको कुरो त विगत वर्ष जस्तो यो वर्ष योजनाहरूको भुक्तानी गर्न बाँकी रहेको छैन, यो हाम्रो सफलता नै हो। यसमा सबै माननीय मन्त्री सदस्यहरू सचिव तथा कर्मचारीले पूर्ण रूपमा आफ्नो ठाउँबाट जिम्मेवारी निर्वाह गर्नुभएको छ, यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मिति 2080 साल असार 23 गते प्रदेश सभाको 28 बैठकमा आर्थिक वर्ष 2079-80 को कार्यक्रमको छानबिन हुनुपर्ने विषय वस्तु उठेको सन्दर्भमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै दलहरूको सर्वसम्मतिबाट मधेस प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को कार्यक्रमको छानबिन गरी प्रदेश सभामा प्रतिवेदन पेश गर्नका लागि तफसिल बमोजिमका सदस्यहरू कार्यक्षेत्र कार्यविधि सहित प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 152 बमोजिम विशेष संसदीय छानबिन समिति 2080 गठनको प्रस्ताव पेश गर्दछु। समितिमा रहनुहुने सदस्यहरू, मान्य श्री दिपेन्द्र कुमार ठाकुर, मान्य श्री नागेन्द्र प्रसाद शाह, मान्य श्री राजकुमार गुप्ता, मान्य श्री शम्भु प्रसाद शाह, मान्य श्री उपेन्द्र महतो, मान्य श्री जवाहर प्रसाद कुशवाहा, मान्य श्री कनिष पटेल, मान्य श्री कञ्चन भिक्षा, मान्य श्री विमला अंसारी, मान्य श्री उर्मिला देवी सिंह, जम्मा 10 सदस्य यो विशेष संसदीय छानबिन समिति गठन भएको छ। समितिको कार्यक्षेत्र, मधेस प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को कार्यक्रम छानबिन गरी सभामा प्रतिवेदन पेश गर्ने। एकछिन मान्यजी, एकछिन बसु। समितिको कार्यअवधि, समितिको कार्यअवधि 2080 साल श्रावण 1 गतेदेखि लागू हुने गरी 2 महिनाको हुनेछ। समितिको कार्यविधि, सभामुखको निर्देशनमा समितिले आफ्नो कार्यविधि आफै व्यवस्थित गर्नेछ। आफूहरूमध्येबाट एकजना सदस्यलाई समितिको सभापतिमा चयन गर्नेछ। समितिलाई आवश्यक परे मधेस प्रदेश सरकारका निकायहरूसँग आवश्यक कागजात माग गर्नेछ।
समितिलाई आवश्यक परे स्थलगत निरीक्षण अवलोकन गर्न सक्नेछ। समितिलाई आवश्यक परे विज्ञहरूको राय सुझाव लिन सक्नेछ। मान्य सदस्यहरू यो प्रस्तावमा मान्य सदस्यहरूलाई समर्थन जनाइदिनु हुन अनुरोध गर्दछु। यो प्रस्तावनामा सदस्यहरूको मान्य सदस्यजी भन्नु त तर स्वतन्त्र स्वतन्त्रलाई एउटा पनि राख्नु भएन, त्यो त भएन सभामुख महोदय। हामी पनि भोटै लिएर जितेर आएको छु, जनताकै प्रतिनिधि हौँ। ठिक छ मान्यज्यू, अब भोट त सबै मान्य सदस्यहरूले निर्वाचित भएरै आउनुभएको छ तपाईँहरू, त्यसकारण सबै हामी चाहिँ तपाईँको माननीय छौँ। तर चाहिँ यो दलीय व्यवस्थामा चाहिँ दललाई प्रायोरिटी दिने भएको कारणले यो दसवटा दलको चाहिँ तपाईँको 10 सदस्यीय समिति निर्माण भएको छ र यसको बारेमा फेरि हामी चाहिँ तपाईँको छलफल गरेर तपाईँहरूलाई पनि कसरी चाहिँ एड्रेस गर्ने त्यसको बारेमा फेरि छलफल गरौँला। धन्यवाद। यो बैठक 10 मिनटको लागि स्थगित हुन्छ। दस मिनटको लागि स्थगित भएको बैठकको कारवाही प्रारम्भ हुन्छ। विपक्षी दलको नेता मान्य सरोज कुमार यादव मान्य सदस्यहरू सर्वप्रथम म मान्य अर्थमन्त्री श्री सञ्जय कुमार यादवलाई खर्च कटौतीको प्रस्तावसहित विनियोजन विधेयक 2080 समूहगत रूपमा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सहमुख महोदय, माननीय सहमुख महोदय को अनुमति ले प्रदेश सभा कार्य संचालन नियमावली 2075 को नियम 133 को उपनियम 7 बमोजिम खर्च कटौती को प्रस्ताव सहित विनियोजन विधेयक 2080 को विभिन्न शीर्षक अंतर्गत समूहकृत रूप में सभा में छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, प्रदेश सभा कार्य संचालन नियमावली 2075 को नियम 133 अनुसार विनियोजन विधेयक 2080 को विभिन्न मंत्रालय अंतर्गत को शीर्षक माथि को छलफल प्रारंभ हुन्छ। मान्य सदस्यहरू, प्रदेश सभा कार्य संचालन नियमावली 2075 को नियम 133 अनुसार विनियोजन विधेयक 2080 को विभिन्न मंत्रालय अंतर्गत को शीर्षक माथि को छलफल प्रारंभ हुन्छ। अन्य सदस्यहरू, अब म वन तथा वातावरण मन्त्रालयको विभिन्न शीर्षकमाथि खर्च कटौतीको प्रस्ताव दर्ता गराउनु हुने मान्य श्री राजकुमार लेखीलाई आफ्नो प्रस्तावबारे संक्षिप्त वक्तव्य दिँदै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 12 मिनट। माननीय सभामुख महोदय, म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। यो हरित पार्क निर्माणको सन्दर्भमा वन मन्त्रालयको हरित पार्क निर्माण सन्दर्भमा यो अभियान राम्रो भए तापनि विनियोजन जुन ढङ्गबाट भएको छ, यो बजेट विनियोजन यो बेठिक छ र विनियोजित बजेट मैले अध्ययन गरेँ। त्यसमा हरित पार्क निर्माणका निम्ति कहीँ 10 लाख, कहीँ 15 लाख, कहीँ 12 लाख, कहीँ 20 लाख रकम छुट्याइएको छ। मलाई लाग्छ 10 लाख रुपियाँमा एउटा शौचालय बनाउन पनि गाह्रो हुन्छ। हरित पार्क निर्माणको कुरा गर्दा त्यो पार्कमा, त्यो पार्कभित्र शौचालयको आवश्यकता हुन्छ, त्यो पार्कमा बाउन्ड्री वाल गेटको आवश्यकता हुन्छ, त्यहाँ बस्ने विभिन्न सामग्रीको आवश्यकता हुन्छ। त्यसकारण यो हचुवाको भरमा हामी जसरी बजेट विनियोजन गरिरहेका छौँ, सरकार जसरी ठिक ढङ्गबाट बजेटको विनियोजन गर्नुपर्थ्यो त्यो मैले पाइनँ। त्यसकारण यो वन मन्त्रालयको प्रस्ताव अन्तर्गत रहेको यो हरित पार्क निर्माण, यसलाई मैले 1 रुपियाँ गरियोस् भनेर मैले आफ्नो तर्फबाट यो चाहिँ राखेको हुँ र मलाई लाग्छ यो एक हिसाबले यो 10 लाख बजेट हरित पार्कको निम्ति विनियोजन गर्दा यो हामी मजाकको विषय बनाइरहेका छौँ कि भन्ने लाग्छ। वडाहरूले गर्ने काम, पालिकाहरूको वडाहरूले 2 लाख, 4 लाख, 5 लाख, 10 लाखमा गर्ने काम
प्रदेश को सरकार को मंत्रालय को बजेट यसरी 5 लाख, 7 लाख, 10 लाख यसरी विनियोजित गरेर हामी प्रदेश सरकार काम गर्न चाहन्छौँ भने स्थानीय सरकार को पालिका पालिका को ओडा र प्रदेश सरकार मा के भिन्नता हो त्यसकारण मलाई लाग्छ यो जसरी बजेट विनियोजित भएको छ यसलाई 1 रुपैयाँ गरियोस् भन्ने म राख्न चाहन्छु यदि काम गर्ने मनसाय नै हाम्रो गलत छ भने हामी ठिक ठाउँमा पुग्दैनौँ त्यसकारण यो खालको बजेट विनियोजित गर्दाखेरि हामीले सरकारको म ध्यान आकृष्ट गराउन चाहन्छु यो प्रकारको बजेट विनियोजन गर्दा हामी कहाँ पुग्छौँ यतातिर सरकारले ख्याल गरोस् अर्को नीति कार्यक्रम एकातिर छ बजेट अर्कोतिर छ अब कार्यान्वयन कस्तो हुन्छ हामी हेर्न बाँकी छ बजेट सन्तुलित छैन हामी प्रदेश सरकार प्रदेशलाई समृद्ध बनाउनका निम्ति प्रदेश सरकार सिङ्गो प्रदेशलाई राम्रो बनाउनका निम्ति काम गर्ने हो कि प्रदेश सरकार र प्रदेश सरकारका मन्त्रालय र प्रदेश सरकारको मन्त्रीहरू एउटा निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित भएर सरकार चलाउने हो यो कार्यशैलीबाट यो ढङ्गको काम गराइबाट हामी कहाँ पुग्छौँ प्रदेश सरकार त सिङ्गो प्रदेशको तर अधिकांश बजेट 2-4 वटा निर्वाचन क्षेत्र 2-3 टा जिल्लामा केन्द्रित छ त्यसकारण मलाई लज्जाबोध भइरहेको छ हामी वडा हामी निर्वाचन क्षेत्रको मात्रै मन्त्री हौँ कि यो प्रदेश सरकारको मन्त्री हौँ मलाई छुट्याउन गाह्रो भइरहेको छ त्यसकारण म भन्न चाहन्छु सरकार जसरी चलिरहेको छ सरकार जसरी काम गरिरहेको छ यो बेठिक छ यतातिर सरकारको ध्यान आकृष्ट होस् अर्को कुरा विकास निर्माणको काम गर्दा भौतिक संरचनाहरू मात्रैले प्रदेश समृद्ध हुँदैन मैले 4-5 वर्षको नीति कार्यक्रम बजेट र तथ्याङ्क हेरेँ यो प्रदेशमा अहिलेको नीति कार्यक्रम र बजेटले पनि मानव विकासको क्षेत्रमा बजेटको पर्याप्त व्यवस्था गरेको देखिँदैन अहिले लक्षित वर्गका निम्ति पनि प्रदेश सरकारले पर्याप्त ध्यान पुर्याएको देखिँदैन मानव विकास सूचाङ्कमा 7 प्रदेशको हामी कुरा गर्ने हो भने सबैभन्दा पछाडि यो प्रदेशको अवस्था छ दलितको अवस्था हेर्नुहोस् आदिवासी जनजाति मुस्लिम लक्षित वर्ग महिलाको अवस्था हेर्नुहोस् हामी सबैभन्दा पछाडि छौँ यसको यो अवस्थालाई हामी अझ राम्रो बनाउनका निम्ति जबसम्म मानव विकासको क्षेत्रमा हामी बजेट छुट्याउँदैनौँ लक्षित वर्गका निम्ति बजेट छुट्याउँदैनौँ हाम्रो प्रदेशलाई हामी समृद्ध बनाउन सक्दैनौँ त्यसकारण अहिले पनि शिक्षा क्षेत्रमा हामी यो प्रदेश धेरै पछाडि छौँ धेरै पछाडि गइरहेका छौँ त्यसकारण यो प्रदेशमा शिक्षाको क्षेत्रमा बजेट कमसेकम 40% बजेट छुट्याएर शिक्षाको अवस्थालाई अझ राम्रो गरौँ भन्ने कुरा राख्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु धन्यवाद मान्य सदस्यहरू अब भौतिक पूर्वाधार विकास मन्त्रालयको विभिन्न शीर्षकमाथि खर्च कटौतीको प्रस्ताव दर्ता गराउनुहुने मान्य श्री दिपेन्द्र कुमार ठाकुरलाई आफ्नो प्रस्तावबारे संक्षिप्त वक्तव्य दिँदै
छलफलमा भाग लिन अनुमति दिन्छु। समय 12 मिनट। माननीय सभामुख महोदय, माननीय सदस्यजीहरू, मैले प्रस्ताव दर्ता गराएको थिएँ खर्च कटौतीको बारेमा। खर्च कटौती गर्दा जीवनयापन गरेर अथवा भर्किलो भर्काउ खर्चहरूलाई हटाएर पनि चाहिँ बाँच्न सकिन्छ, त्यो धेरै उदाहरणहरू छन्। धेरै संसारमा धेरै त्यस्तो घटनाहरू घटेको छ, अनेकन देशमा अनेकन कुराहरू भएको होला। जस्तै कुनै कुनै बेला क्राइसिस आउँछ, क्राइसिसलाई समेट्नको निम्ति नेताले, सामाजिक अभियन्ताले, कार्यकर्ताले आह्वान गर्ने गर्छन् कि हाम्रो देशमा अहिले क्राइसिस छ, यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने। त वास्तवमा हामी यो प्रदेशलाई कतातिर डोर्याउन खोजिरहेका छौँ? भर्किलो खर्च गरेर अनियमिततालाई बढावा दिने हो कि, अथवा अनियमिततालाई रोकेर यो भर्किलो भड्काउ खर्चहरू रोक्ने हो कि? जस्तै धेरै रेड बुकहरूमा तपाईँको धेरै विभिन्न मन्त्रालयहरूको कुरा गरौँ, विभिन्न मन्त्रालयहरूमा अधिकांश खालि गोष्ठी र योजनाको बारेमा दिएको छ। गोष्ठी र योजनाको बारेमा वास्तवमा यथार्थ काम हुन्छ भने कुनै कुनै ठिक हुनसक्छ, तर अधिकांश योजना चाहिँ कागजमै सीमित हुन्छ र त्यो चाहिँ धेरै ठुलो त्यसमा अनियमितता हुन्छ। मेरो आग्रह छ मुख्यमन्त्रीजीसँग, यो जुन गोष्ठी सेमिनार यिनीहरूको नाममा जुन रकमहरू राखेका छ त्यसलाई कटा गरियोस्। पूर्वाधारमा अथवा विभिन्न मन्त्रालयहरूमा, अर्थ मन्त्रालयमा अन्तिम समयमा जुन गाडी किनेर पैसाको दुरुपयोग गरिन्छ त्यसलाई चाहिँ म बचाउनको निम्ति आग्रह गर्दछु कि कुनै पनि नयाँ गाडीहरू खरिद नगरियोस्। प्रदेशको सरकारको अवस्था अहिले जर्जर अवस्थामा पुगिरहेको छ, यसलाई चाहिँ कसरी हामी खर्च जोगाएर हुन्छ कि के गरेर हुन्छ, भर्किलो खर्चहरूलाई जोगाउँ। प्रदेश सरकारको अनुभूति कहिले दिलाउने? पटक पटक आएर हामी आवाज उठायौँ, पटक पटक आएर यो रोस्टममा बोल्यौँ, तर रोस्टममा बोलेका कुराहरू 1% पनि लागू भएको छैन। हुन्छ कि हुँदैन त्यो पनि मलाई अब विश्वास चाहिँ विश्वासमै सङ्कट आइसक्यो। मुख्यमन्त्रीजीले पनि पटक पटक यहाँ आएर बाचा गर्नुभयो, म भ्रष्टाचार हुन दिँदैन, म यो गर्न दिँदैन, म गर्छु न गर्न दिन्छु, तर उहाँभन्दा पनि उहाँको मन्त्रीहरू आउट अफ कन्ट्रोल भएको सर्वविदितै छ यो कुराहरू। तपाईँहरूलाई यदि विश्वास छैन भने एउटै 138 नम्बर पाना, त्यो रेड बुकको 138 नम्बर पाना, 283 नम्बर पाना हेर्नुहोस्, त्यसले के भन्छ। यो समग्रमा माननीयजीहरू सबै कुनै न कुनै जिम्मेवारी बोध गरेर यहाँ आउनुभएको छ। माननीयले आफ्नो लेटर प्याडमा लेखेर योजना माग गर्दा सबै योजना काटिन्छ, अथवा कुनै कुनै धेरै नजिक भएका माननीयहरूले, मन्त्रीले एउटा दुईवटा योजना राखिदिन्छ, तर बिचौलिया दलालहरूलाई करोडौँ करोडको योजना दिएको छ। यसले यो सरकारलाई के मेसेज दिन्छ? सरकारले सरकारलाई चलाइरहेको छ कि बिचौलियालाई चलाइरहेको छ? धेरै पीडा छ यो प्रदेशमा। अघिल्लो वक्ताले भन्नुभयो शिक्षामा त्यस्तै पछाडि छौँ, हामी समृद्धिमा त्यस्तै पछाडि छौँ, इन्फ्रास्ट्रक्चरमा त्यस्तै पछाडि छौँ, वनमा पनि समग्रमा हेर्ने हो भने सातै प्रदेशमा हामी पछाडि छौँ। अरू अरू सातै प्रदेशको डाटा लिने हो भने
कसैको 18%, कसैको 17%, कसैको 12%, कसैको 14% वन चाहिँ छ, तर हाम्रो प्रदेशको डाटा लिँदाखेरि 3.85 समथिङ होला, भन्नु 4% भित्रै छ, 4% मात्रै वन जङ्गल छ हाम्रो। त्यो पनि वन मन्त्रालयमा अहिले टिप्पणी भएको थियो, वन मन्त्रालयले पार्क निर्माण गर्छ 10 लाखमा, जुन वडाध्यक्षले काम गर्ने हो त्यो चाहिँ भौतिक योजना मन्त्रीले गर्छ, जुन काम चाहिँ एउटा वडाध्यक्षभन्दा कम पनि गर्ने हो त्यो हाम्रो मन्त्रीहरूले गर्छन्, त्यो हाम्रो प्रदेशले गर्छन्। हाम्रो नाम कहाँ आउँछ त? प्रदेशप्रतिको जुन वितृष्णा बाहिर फैलिरहेछ जनतामा, भन्नलाई मधेसको जननी भन्ने, आन्दोलन गराउँदा गराउँदै आन्दोलनको धेरै शहीदौ बनाएर चाहिँ उपलब्धि हासिल गर्ने र त्यो पनि गुम्न लागेको अवस्था छ, यसको जवाबदेही कसले लिने? सरकार प्रमुखले जिम्मेवारी लिनु पर्दैन? एक त हामीलाई केन्द्रले पेला पेलै हुन्छ, केन्द्रले सबभन्दा पछाडि बजेट दिनु अथवा बजेटै नदिनु त्यो चाहिँ आजको होइन पुरानैदेखि रीतिरिवाज बनाएको छ, त्यसमा पनि 2 महिनामा मात्रै चाहिँ खर्चिनु पर्ने बाध्यता देखाउने, त्यो सबभन्दा ठुलो विडम्बना त्यो हो। तेस्रो चाहिँ हिजो धेरै कुराहरू उठ्यो, हाम्रो जुन अहिले पर्यटन मन्त्रालयमा यहाँको एयरपोर्टहरू पर्छ कि पर्दैन, अधिकांश मान्यजीहरूलाई यो कुराको पनि थाहा हुँदैन कि कुन मन्त्रालयमा हामी कुन काम गराउन जाउँ। महिला विकास मन्त्रालयमा पूर्वाधारको काम राखेको हुन्छ, पूर्वाधार मन्त्रालयबाट चाहिँ सेनेटरी प्याड किन्ने काम राखेको हुन्छ, त यो मन्त्रीहरू आफ्नो धारणा स्पष्ट गर्ने कि नगर्ने? आर्थिक क्राइसिस भएको बेलामा यो समृद्ध हामी कसरी बनाउने, यसलाई कसैले यो भड्किलो खर्चहरूलाई नियन्त्रण गर्ने, त्यतातिर सरकारको ध्यान जानु पर्यो मेरो आग्रह छ। अरू यहाँ बजेटको पनि कुरा समग्र रूपमै उठेको कारणले बजेटमा पनि 2-4 मिनटमा भन्न चाहन्छु, सभामुखजीलाई आग्रह गर्न चाहन्छु, मेरो टाइम यदि सक्यो भने 2-4 मिनट थप्नु होला। अनुत्पादक कार्यक्रमहरू जम्मै बन्द गर्नु पर्यो, अभिमुखीकरण तालिम गोष्ठीहरू नभई नहुने खालका मात्रै गरेर अरू चाहिँ बन्द गर्नु पर्यो। पूर्वाधार मन्त्रालयमा मेरो के आग्रह छ कि तपाईँ टेन्डर गर्नुहोस्, ब्रिजको गर्नुहोस्, रोडको गर्नुहोस्, ड्रेनको गर्नुहोस्, पाइप ड्रेनको गर्नुहोस्, तपाईँ विज्ञहरू राखेर एक्सपर्टहरू राखेर ठुला ठुला योजनाहरू बनाउनुहोस्, त्यसमा आफ्नो बोर्ड टाँगियोस्। यो प्रदेश सरकारले गरेको हो, यो कुरा मैले पटक पटक यहाँ उठाइसकेको छु, र काम गर्दाखेरि पूर्ण रूपले मापदण्ड बमोजिमको काम होस्, र त्यो काम भएपछि मान्छेले बुझ्छ नि हो नि यो चाहिँ प्रदेश सरकारले गरेको हो। तर त्यस्तो चाहिँ अनुभूति कहीँ छैन। मुख्यमन्त्रीज्यू, धेरै गरिब जनता हो हाम्रो क्षेत्रमा, हाम्रो यो प्रदेशमा, तर उसले पनि कर तिर्नुपर्छ, उसको कर लिएर पनि यदि हामीले दुरुपयोग गर्यो भने हामीलाई चाहिँ भगवान्ले पनि माफ गर्दैन, त्यसलाई चाहिँ सही सदुपयोग हुनुपर्छ। आफ्नो भरण पोषण कतैबाट मान्छेले गर्न सक्छ, तर अब तपाईँको मन्त्रालयमा जाँदाखेरि अब समग्र रूपमा एउटा दुईवटा कुरा राख्छु, कुनै पनि जति मान्यजहरू यहाँ बस्नुभएछ मलाई लाग्छ 90% मान्यको फोन चाहिँ सचिवले रिसिभ गर्दैन अथवा 90%लाई चिन्दैन पनि होला। जसलाई चिन्छ, जो मान्छेले फोन गर्न जान्छ, त्यो सचिवहरूको बोली के हुन्छ, मलाई मन्त्रीले रोकिदिएको छ, म चाहिँ केही गर्न सक्दैन, मन्त्रीजीसँग कुरा गर्नुहोस्। हामी यो प्रदेशमा किन आउने, हामी यो प्रदेशसभामा किन आउने? यो बजेट विनियोजनको सिलसिलामा कुनै माननीयहरूसँग सल्लाहै नगरिकन आफ्नै मनले गर्ने हो भने आफ्नै पकेटका मान्छेले, यदि आवास योजना आउँछ भने जो मान्छे मान्यको घरमा काम गर्छ उसैलाई दिने हो, स्विपरको योजना आउँछ भने जो मान्छे मान्यको घरमा काम गर्छ उसैलाई त्यो काम दिने हो,
यहाँबाट लगेको योजना आफ्नै घरको मान्छेलाई दिने हो भने यो के हो? यसलाई कसरी सुधार गर्ने? आर्थिक क्राइसिस भएको बेलामा पनि सुरक्षाको प्रत्याभूति कसरी दिने? म एउटा क्लबको अध्यक्ष थिएँ, यहाँ रमानन्द युवा क्लबको अध्यक्ष थिएँ म विगतमा। त्यतिखेर म पुरै जनकपुरलाई सुरक्षित पार्नको निम्ति र सन्तुलित पार्नको निम्ति, सुरक्षाको चाहिँ प्रत्याभूति दिलाउनको निम्ति मैले चन्दा मागेर पुरै जनकपुर नगरपालिकाभरि सिसिटिभी क्यामेरा जडान गराएको थिएँ। मैले नै गराएको थिएँ, म क्लबको अध्यक्ष हुँदाखेरि। तर सरकारले अहिले प्रदेश सरकारले ध्यान पुगेन, प्रदेश सरकारको कम्तीमा राजधानीलाई त सुरक्षित पार्नुहोस्। राजधानीलाई सुरक्षित पार्नु भएन भने हाम्रो माननीयजहरू कोही 12 आउनुहुन्छ, कोही 70 आउनुहुन्छ, यसलाई त कम्तीमा सुरक्षित पार्नु पर्यो। यहाँको पुलिस प्रशासनलाई, यहाँको पुलिस प्रशासन मानौँ न मान्दैन एकछिनको लागि, हाम्रो अधिकार छैन एसपीलाई सरुवा गर्ने, हाम्रो अधिकार छैन डिएसपीलाई सरुवा गर्ने। तर हाम्रो यो अधिकार छ कि हामी 107 माननीय उभेर जुन एसपीले र जुन सिडिओले बदमासी गर्छ त्यसको विरुद्धमा हामी 107 माननीय उठेर उसको विरुद्धमा खेद पारित गर्न सक्छौँ। खेद पारित गर्यो भने त्यो कहीँ पनि चयन भएर बस्न सक्दैन, त्यो जिल्ला छोडेर त्यसलाई भाग्नै पर्छ र चाहिँ त्यो अन्याय गर्न पाउँदैन। हाम्रो जुन योजनाहरू छ त्यसको लागि हामी लडाइँ लडिरहेकै छौँ। रेड बुक बनाउँदाखेरि मुख्यमन्त्रीज्यू, संसारको आँखा जानकी मन्दिरतिर जान्छ, यहाँ 90% पढेका मान्छेहरू राराबाग क्याम्पसबाट पढेका छन्। जुन हिन्दू संस्कृतिलाई भन्छ, हिन्दू संस्कृतिमा वेद सनातन वेदको पाठ हुन्छ, वेदको पढाइ हुन्छ, ज्ञान हासिल गरिन्छ। यहाँ रोस्टम आएर 10-20 मान्यजहरूको मुखबाट मैले सुनेको छु अष्टावक्रको नाम, मौनीको नाम, गार्गीको नाम। तर रेड बुक बनाउने बेलामा त याद भएन मुख्यमन्त्रीज्यू? खोइ त तपाईँले भनेको कुरा कसरी हामी प्रत्याभूति गर्ने? मुख्यमन्त्रीज्यू स्वयं यो रोस्टममा उभेर भन्नुभएछ जनकपुरलाई म राजधानीलाई स्पेसलाइज बनाउँछु। के हो हजुरको स्पेसलाइज? जनकपुरमा तपाईँ कुन मुस्लिम समुदायलाई छुनुभएछ? कुन मन्दिरलाई छुनुभएछ? कुन पोखरीलाई छुनुभएछ? केही छुनुभएको छैन। न क्रिकेटको रङशालालाई छुनुभएछ, न 12 सौन्दर्यीकरणको लागि अन्तिम आवरमा पैसा दिनुभयो। कसरी दिनुभयो? मेयरले भन्छ खर्चै गर्न सकिँदैन। यदि समग्र रूपमा अब कमेन्ट गर्दाखेरि जति भन्दा पनि थोरै हुन्छ, बुझ्ने मान्छे थोरै कुरा भन्दा पनि धेरै कुरा बुझ्न सक्छ। यो कुराहरूलाई जस्तै जनकपुरमा वेस्ट म्यानेजमेन्टको दुईचोटि तिनचोटि यहाँ धेरै ठुलो प्रयास गर्यो वेस्ट म्यानेजमेन्टको लागि, तर वेस्ट म्यानेजमेन्ट चाहिँ भएन। सरसफाइको चाहिँ धेरै ठुलो चाहिँ उछ। सरसफाइको लागि यहाँ वेस्ट म्यानेजमेन्टको लागि आग्रह गर्छु प्रदेश सरकारसँग। प्रदेश सरकारले नै आफ्नो वेस्ट म्यानेजमेन्ट बनाएर यहाँको मेयरको सिस्टम मानु फेल्युर भयो भने हामी फेल्युर नहौँ, हामी गरेर देखाउँ। यदि पैसा 2-4 बच्छ भने 2-4 गाडीसम्म किनेर, ब्रुमर किनेर हामी प्रदेश सरकारले नै नगरपालिकाले हस्तान्तरण गर्ने हो कि हामी आफै गरौँ? 12 रङ्गभूमिको काम यदि नगरपालिकाले गरेन भने हामी आफ्नै प्रदेश सरकारबाट टेन्डर निकालेर त्यसलाई व्यवस्थित गरौँ, हामी आफै यो प्रदेशलाई बनाऊ। त्यसमा पनि यदि क्राइसिस छ भने हामीसँग धेरै कुरा हो, म धेरै ठुलो मान्छे हो, नसोचेर नठानेर तपाईँ गार्जियन हो, तपाईँ माग्नुहोस्। नरेन्द्र मोदीलाई हेर्नुहोस्, एउटा के भन्छ मूर्ति बनाउँदाखेरि, त्यो पटेल समसिंह पटेलको मूर्ति बनाउँदाखेरि उहाँले लोहा छर माग गर्नुभयो। लालबहादुर शास्त्री प्रधानमन्त्री हुँदाखेरि देशमा जब क्राइसिस भयो त उहाँले भन्नुभयो एक छाक खानुहोस्, एक मुठी चामल चाहिँ हामीलाई दिनुहोस्। त्यो एक मुठी चामलले करोड टन चामल बनेर चाहिँ अहिले पुलहरू, त कोसीको पुल, कहाँ कहाँको पुलहरू निर्माण भएछ उहाँको पालामा। आह्वान गर्नुहोस् मुख्यमन्त्रीज्यू, यहाँ चाहिँ कमी छैन, योजनाको कमी छ। यदि वास्तवमा योजना दिनुभयो भने पैसा लगाउने मान्छे सातै प्रदेशको मान्छे यहाँ आउँछ, अरू अरू देशी विदेशीहरू यहाँ आउँछन्, सबै चाहिँ हुनसक्छ।
तर हामीसँग ठोस योजना नभएर हामी चाहिँ अल्पत्र परिरहेका छौँ। हाम्रो बोर्डरको अवस्था यस्तो छ कि बोर्डरमा चाहिँ यसले 2 किलो 4 किलो चिनी ल्याउँदा पनि 7 ठाउँमा भिट्ठा मोडदेखि लिएर जलेश्वरसम्म 7 ठाउँमा चाहिँ चेक पोइन्ट राखेको छ, जुन बिचौलिया र दलाललाई ट्रक ट्रक पास गर्न कसैले रोकेको छैन, तर निमुखा जनतालाई 2 किलो 4 किलो चिनी ल्याउँदा पनि रोकेर चाहिँ बर्बाद पारिरहेछ। धेरै समय लाग्यो, मलाई भन्नुपर्ने धेरै कुरा थियो। महतारीको रातो नदीले चाहिँ जम्मै डुबान गरिरहेछ। अहिले अब अवस्था आउँछ भने पिपरादेखि लिएर पुरै जलेश्वर डुबान हुन्छ। त्यसलाई चाहिँ प्रदेश सरकारले नदी नियन्त्रणबाट केही गर्नुपर्ने हो कि त्यतातिर ध्यान दिनु पर्यो। भन्नुपर्ने धेरै कुरा थियो, म टाइम थोरै पाएँ। यति भन्दै म आफ्नो शब्दलाई यहीँ विराम दिन्छु। धन्यवाद, नमस्कार। मान्य सदस्यहरू, खर्च कटौतीको प्रस्ताव सहित विनियोजन विधेयक 2080 अन्तर्गत प्रदेश सरकारको मन्त्रालयको विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुख ड्यासँगै बसेका कर्मचारीहरू मार्फत उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 10 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरूलाई आफ्नो भनाइ निर्धारित समयभित्र राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम म मान्य श्री प्रमोद कुमार जयसवाललाई छलफलमा भाग लिन समय दिन्छु। माननीय सभामुख महोदय, सर्वप्रथम मनाङ एयरको हेलिकप्टर दुर्घटनामा र मेरो छिमेकी गाउँका एकजना विद्यार्थी विजय शर्मा हिजो मोटरसाइकल दुर्घटनामा परि उहाँहरूको मृत्यु भएको छ, सम्पूर्ण मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनप्रति संवेदना प्रकट गर्न चाहन्छु। ठाकुरराम कलेजमा परीक्षा केन्द्र भइदिएको भए मेरो छिमेकी क्षेत्रका एकजना विद्यार्थीले ज्यान गुमाउनु पर्ने स्थिति आउने थिएन। त्यही क्याम्पस नजिक घर भएको डेरा भएको विद्यार्थी टाढा जाँदाखेरि मृत्युको शिकार हुनु पर्यो। सरकारले अलिकति ध्यान दियोस् र ठाकुरराम जस्तो धेरै हामी यहाँ बसेको सायद सर्लाहीसम्मका धेरै मान्यज्यूहरूलाई शिक्षा दिने एउटा राम्रो थलोका विद्यार्थीहरू टाढा जानु परेको स्थिति छ, त्यतातिर ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। बजेटको सन्दर्भमा सर्वप्रथम म मुख्यमन्त्रीजी, पूर्वाधार विकास मन्त्रीजी, ऊर्जा मन्त्रीजी, अर्थमन्त्रीजी, स्वास्थ्य मन्त्रीजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा समेटिएको छ, धेरै कुरा आएको छ। उहाँहरूलाई म धन्यवाद यो अर्थमा दिइरहेको छु कि मैले मेरो क्षेत्रको नागरिकहरूको प्रतिनिधित्व गर्दै मैले धेरैवटा योजनाहरू हरेक मन्त्रालयमा बुझाएको थिएँ, हरेक ठाउँमा पुगेको थिएँ। त्यसमध्येका केही योजनाहरू उहाँहरूले समावेश गरेर मेरो क्षेत्रका नागरिकहरूप्रति न्याय र हामी सँगै छौँ भन्ने अनुभूति गराउनु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर अरू मन्त्रालयहरू विशेष त शिक्षामा म मेरो क्षेत्रलाई मेरो क्षेत्रको विद्यालयहरूलाई नमुना विद्यालय बनाउने अभियानमा लागेको छु। मसँग हजारौँ हजार जनताको साथ छ, नागरिकको साथ छ, विद्यालयहरू सँगसँगै हुनुहुन्छ। उहाँहरूसँगको एउटा प्रतिबद्धताको साथ अगाडि बढ्ने क्रममा थियौँ, ठुलो आशा थियो। तर शिक्षा तथा समाज कल्याण मन्त्रालयले मेरो निर्वाचन क्षेत्रको लागि मैले राखेको योजनामा 1 रुपियाँ पनि छुट्याइदिएको छैन। उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयले केही पनि राखेको छैन मेरो योजनाहरूमध्येबाट। कृषि तथा पशुपालन मन्त्रालय राखेको छैन। वन तथा वातावरण मन्त्रालयले मेरो क्षेत्रको 2 पालिकामा हरित पार्क बनाउनलाई संयुक्त रूपमा मात्र 10 लाखको योजना राख्नुभएको छ।
यतातिर सरकारको ध्यान जाओस् र मेरो क्षेत्रका नागरिकहरूमाथि न्याय होस्। यो वर्षमा हामीले प्रदेश सरकार देखिने गरी मेरो क्षेत्रमा हरेक मन्त्रालयको काम अगाडि बढ्न सकोस् भन्ने किसिमको अनुरोध गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा, नीति कार्यक्रममा भाथाधाम र पर्साक जिल्लालाई नामाकरण दिने, नाम दिने पारसनाथ मन्दिरलाई पर्यटन क्षेत्र बनाउँछौँ भन्ने किसिमको घोषणा नीति कार्यक्रममा भएको थियो। मेरा क्षेत्रका र मेरा जिल्लाका नागरिकहरू अत्यन्त उत्साहित भएर 5-7 गाउँका दुईटै मन्दिर परिसरका नजिक नजिकका 5-7 गाउँका मान्छेहरू भेला भएर बोलाउनु भयो, हामी ठुलो सपना बुन्यौँ। त्यहीबाट हाम्रो मुख्यमन्त्रीजीलाई पुरै पब्लिकको अगाडिबाट फोन गरेका थियौँ, निर्वा के अरे पर्यटन क्षेत्र घोषणा कार्यक्रमको एउटा समय मिलाउनु होला, हामी भव्य रूपमा एउटा पर्यटन क्षेत्र बनाउने हिसाबमा अगाडि बढ्छौँ। र त्यो पर्यटन क्षेत्र खालि एउटा मन्दिरको विकासको हामीले कुरा गरेका छैनौँ, त्यो दुई ठाउँलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्ने हो भने मधेस प्रदेशको लागि एउटा ठुलो आयस्रोतको ठाउँ बन्न सक्छ। लाखौँ लाख नाग पर्यटकहरू भारतबाट समेत गरेर भाथाधाम आउनुहुन्छ, त्यतातिर बजेट मैले रेड बुकमा देखिनँ, त्यतातिर स्पेसल किसिमको कार्यक्रम आओस् भन्ने अनुरोध गर्न चाहन्छु। अर्को क्षेत्रमा जाने योजनाहरू, विभिन्न क्षेत्रहरूमा गइरहेको योजनाहरू, हाम्रो हामी निर्वाचित भएको क्षेत्रमा जाने योजनाहरू सम्बन्धित प्रदेश सभा सदस्यहरूको सिफारिसमा योजना कार्यान्वयन हुने स्थिति बनोस् भन्ने किसिमको अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै प्रदेश सरकारको योजना सञ्चालन सम्बन्धी कार्यविधिहरू चाँडोभन्दा चाँडो यो आर्थिक वर्ष सुरुवातकै क्रममा कार्यविधि परिवर्तन गरौँ र प्रदेश सरकारको अनुभूति हरेक नागरिकले अझै राम्रोसँग गर्न सकिने किसिमको वातावरण बनाउनमा सहयोगी भूमिका खेलौँ भन्ने अनुरोध गर्दै म मेरो क्षेत्रका नागरिकहरू, कृषि, वन, उद्योग, शिक्षा लगायतका यी मन्त्रालयहरूसँग नजिक भएर काम गर्ने किसिमको वातावरण बनाउनमा यहाँहरूले ठुलो भूमिका गर्नुहुन्छ भने आशाको साथ मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। अब मान्य श्री माला कुमारी कर्णज्यू। धन्यवाद सभामुखज्यू। मान्य सभामुखज्यू, यो मधेस प्रदेश सरकारले ल्याउनु भएको बजेट रेडबुक जुन छ त्यसको लागि म मधेस प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु मुख्यमन्त्री, अर्थमन्त्री सहित सम्पूर्ण मन्त्रीज्यूहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो अर्थमा उहाँहरूले आफ्नो क्षेत्रको एउटा पनि वडा, एउटा पनि टोल छोड्नु भएको छैन। हरेक वडा, हरेक टोलमा, हरेक मन्त्रालयको बजेट लान सफल हुनुभएको छ, त्यसको लागि म धेरै धेरै बधाई पनि दिन चाहन्छु। र म यहाँ आग्रह के गर्न चाहन्छु, म पत्रकारिता क्षेत्रमा 18-19 वर्ष करिब काम गरेर आएको मान्छे हुँ, त्यही भएर म यो पत्रकारिता क्षेत्रको केही कुरा गर्न चाहन्छु। यहाँ रेड बुकमा मैले यो लोक कल्याणकारी विज्ञापन बापतको 50 लाख मात्रै देखेँ। हामी राज्यका चौथो अङ्ग भनेर पत्रकारिता क्षेत्रलाई चिन्दछौँ र मान्दछौँ। हामीलाई केही गलत गर्यो भने हामीलाई झकझकाउने एउटा सुशासनको पाठ सिकाउने क्षेत्र पनि मिडिया क्षेत्र भएकोले त्यस क्षेत्रको बजेटमा किन हाम्रो अर्थमन्त्री मुख्यमन्त्रीज्यूले चाहिँ कटौती गर्नुभयो त्यसको म आपत्ति जनाउन चाहन्छु र त्यसमा बजेट थप्न म माग गर्दछौँ। यदि हामी पत्रकारलाई गरी खाने बनाउँछौँ, हामी सुयोग्य र मर्यादित पत्रकारिताका कुरा गर्छौँ भने हामी पत्रकारितालाई व्यवस्थित गर्न चाहन्छौँ भने त्यस क्षेत्रमा बजेटको कटौती किन?
त्यसलाई चाहिँ गत वर्ष पनि 2 करोड जति कति थियो बजेट र यस वर्ष 50 लाखमा झार्नु भएको छ लोक कल्याणकारी विज्ञापनको लागि। किनभने एउटा पत्रकारको जुन यहाँ हामी के भन्छ भने यहाँ पत्रकारहरू जुन छ आफ्नो सरकारी तलब छैन, जुन कि एउटा व्यवसायको रूपमा भन्नुहुन्छ त्यो छैन, पत्रकारितामा आत्मनिर्भर छ। तिनीहरूको स्रोत के त? तिनीहरूलाई भरण पोषणको लागि तिनीहरूको चाहिँ आम्दानी केबाट हुन्छ? जुन हामी साना लगानीका मिडियाहरू छन् अधिकांश, तिनीहरूलाई चाहिँ व्यवस्थित गर्न सकियो न भने उनीहरूका के हुन्छ? हाम्रो स्वर्गीय पत्रकार जुन हुनुहुन्छ शिवहरि भट्टराई ज्यू हरेक भाषणमा भन्नुहुन्थ्यो पत्रकारितालाई चरी खाने होइन गरी खाने बनाऊ। त त्यही भएर म यहाँका अर्थमन्त्री, मुख्यमन्त्री र सम्बन्धित मन्त्रालयका मन्त्रीहरूलाई आग्रह गर्न चाहन्छु, पत्रकारितालाई वास्तवमा गरी खाने बनाउनको लागि चाहिँ यसमा यसको लोक कल्याणकारी विज्ञापनदेखि त्यसमा जुन क्षमता अभिवृद्धिका कुराहरू छ त्यसमा कटौती नहोस् र त्यसमा बजेट थप्नमा आग्रह गर्दछु। रह्यो कुरा अर्थ मन्त्रालय, भौतिक पूर्वाधार र अरू मन्त्रालयहरूले जुन ल्याउनु भएको छ बजेट, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। खास गरी यो भौतिक पूर्वाधार मन्त्रालयले ल्याएको बजेट, जुन कि हामी करोडमा हुने योजनाहरू, करोडमा हुने 4 किलो 3 किलोमिटरको सडकलाई 20 लाख रुपियाँ बजेट विनियोजन गर्नुभएको छ, कसरी हामी त्यसमा काम गर्न सक्छौँ त? कम्तीमा त्यो क्षेत्रका आधारमा सम्पन्न हुने कि नहुने कुरालाई मूल्याङ्कनको आधारमा चाहिँ त्यो बजेट विनियोजन गर्दा अलि राम्रो हुन्थ्यो, किनभने करोडौँका योजनाहरूमा 20 लाख 10 लाख 5 लाख गरेर जुन छुट्याउनु भएको छ त्यो चाहिँ भएन कि सान्दर्भिक? त्यसलाई चाहिँ केही संशोधन गर्न या त थप गर्न सक्नुहुन्छ भने त्यसमा म थप्न आग्रह गर्दछु। र ऊर्जा मन्त्रालयसँग मेरो के आग्रह छ भने हामी नयाँ नयाँ योजनाहरू थप्छौँ, तर जुन हाम्रा अधुरा आयोजनाहरू छन्, करोडौँको लगानीमा अधुरा योजनाहरू छन्, त्यसलाई कसले पुरा गर्ने हो त? के त्यो हाम्रो जिम्मेवारी होइन त्यो योजनाहरू पुरा गर्ने? त्यतिकै लथालिङ हामी छोडिदिने हो? त्यो योजनाहरूलाई पुरा गर्न खै बजेट? म त देखिनँ यो रेड बुकमा त्यो बजेट छुट्याएको। नयाँ योजनाहरू त ल्याउनै पर्छ, तर पुरानाहरूलाई पनि पुरा गर्नलाई रकम चाहिन्छ, र त्यसको लागि म आफ्नो क्षेत्रको पनि हालेको थियो, एउटा पनि दिनुभएको छैन ऊर्जा मन्त्रालयबाट। के हाम्रो क्षेत्रमा आवश्यकता छैन बजेटको? हाम्रो क्षेत्रमा चाहिँदैन? यदि चाहिन्छ भने त्यो क्षेत्रमा पनि सम्बोधन हुने गरी चाहिँ म आग्रह गर्छु मन्त्रीज्यूलाई, त्यो क्षेत्रलाई पनि सम्बोधन हुने गरी चाहिँ समावेश होस्। र यो हामी मधेस प्रदेशलाई आत्मनिर्भर र समृद्ध बनाउने कल्पना गरेका छौँ, यो फुटकर योजनाहरूले के हाम्रो आत्मनिर्भर हुन्छ त मधेस प्रदेश? खै ठोस योजनाहरू म त देखिनँ यो रेड बुकमा। यस्तो ठोस योजनाहरू ल्याउनु पर्थ्यो कि जसमा हजारौँ सयौँ मजदुरहरू काम गरेर आफ्ना जीविकोपार्जन गर्न सक्थ्यो, तर त्यो म त्यस्तो खालको योजना म देखिनँ। 10 लाख 20 लाख र 50 लाख का योजनाहरू छन्, त्यो भौतिक पूर्वाधारसँग सम्बन्धित योजनाहरू छन्, विकास निर्माणसँग सम्बन्धित योजनाहरू छ, खै त ठुल्ठुला उद्योगहरूको कल्पना हाम्रो, खै हाम्रो ठुला उद्योगहरू त्यो बजेटमा? त्यस्ता योजनाहरू म ल्याउन अब आग्रह त के गरौँ, रेडबुक आइसकेको छ, त्यो योजनाहरू अब कसरी समावेश हुन्छ त्यसतर्फ म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, त्यसमा पनि ध्यान जाओस्। र यो वन मन्त्रालयसँग मेरो आग्रह के छ भने 70मा सबभन्दा कम बजेट गएको छ, के कारणले 70लाई विभेद गरियो? म एउटा समानुपातिक सांसद भएको नाताले मेरो प्रदेशभरिकै दायित्व हुन्छ र खास गरी आफ्नो जिल्लाको पनि माया हुन्छ, त्यही भएर
म आफ्नो जिल्लाको पनि कुरा गर्दछु। 70 बजेट कम छ र मेरो क्षेत्रमा त मैले दिएको एउटा पनि योजना दिनुभएको छैन, के कारणले हो? त्यतातिर पनि म ध्यान आकर्षण गराउन चाहे र यहाँ कृषि लगायत केही मन्त्रालयहरूमा अवण्डा जस्तो देखिने गरी बजेट आएको छ, त्यो कसरी खर्च हुने हो र त्यो त्यसलाई चाहिँ कुन मान्यहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? त्यो चाहिँ सम्बोधन गर्ने बेलामा त्यो चाहिँ प्रष्ट होस् भन्ने म आग्रह गर्न चाहन्छु। र हामी फेरि पनि म भन्न चाहन्छु, हामी समृद्ध मधेसको को कुरा गर्छौँ, समृद्ध प्रदेशको कुरा गर्छौँ भने हामी यो फुटकर योजनाहरू होइन, हामीले आत्मनिर्भर हुने खालको योजनाहरू ल्याउँदा झन् राम्रो हुन्थ्यो र त्यस्ता आगामी दिनमा त्यो योजनाहरू समावेश होस्। र यो सदन मार्फत म के आग्रह गर्न चाहन्छु, हाम्रा धेरै मान्यज्यूहरूले त्यो विनियोजित बजेट विधेयकमाथि छलफल हुँदा र सुन त्यो विशेष समयहरूमा बोल्दाखेरि उठाउनु भएको थियो हाम्रो संसदीय कोष, त्यो संसदीय कोषको रकम वृद्धितिर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। किनभने जुन मन्त्रालयका बजेटहरू छ त्यो मन्त्री केन्द्रित र बढी भएको छ, त्यसैले सम्पूर्ण सांसदहरूको चाहिँ सम्बोधन हुने मेरो चाहिँ जुन अपेक्षा छ त्यो चाहिँ केही कठिनाइ हुनसक्छ, त्यसैले संसदीय कोषको वृद्धि होस्। र यो जुन संसदीय कोष वृद्धि भएपछि यसको के हुन्छ भने मन्त्रालयले विनियोजन गर्ने योजनाहरू चाहिँ प्रदेश स्तरीयको मात्र होस्, जो म अघि पनि भने जुन जसमा ठुला उद्योग कल कारखाना र ठुला पूर्वाधारसँग सम्बन्धित योजनाहरू मात्रै ल्याओस् र संसदीय संसदहरू मार्फत संसदीय कोष वृद्धि गरेर त्यो क्षेत्रको विकासको जिम्मा चाहिँ त्यो संसदहरूलाई दिन म आग्रह गर्दछु। किनभने यसरी गर्दा चाहिँ सजिलो हुन्छ मेरो बुझाइमा, त्यसैले म यो आग्रह गर्न चाहे। र फेरि पनि म के भन्न चाहन्छु भने सञ्चार क्षेत्रमा चाहिँ बजेट जुन कटौती भएको छ त्यो चाहिँ थपौँ, किनभने वास्तवमा म एउटा सञ्चारकर्मीको पीडा बुझ्छु, कसरी काम गरिरहेको हुन्छ र यसै यदि यही यसरी हामी सम्बोधन गर्न सकेनौँ भने हामीले जुन मर्यादित पत्रकारिताको अपेक्षा गरेका छौँ, हामी जुन एउटा सुशासनका कुरा गरेका छौँ त्यो चाहिँ हुँदैन, किनभने अहिले धेरै चरी खाने पत्रकारहरू भइसकेका छ, त्यो चरी खाने पत्रकारहरूलाई नियन्त्रण गर्नको लागि यो गरी खाने पत्रकारको लागि चाहिँ बजेट थप्न म आग्रह गर्दछु। धन्यवाद। अब मान्य श्री ललिता दासज्यू। धन्यवाद सभामुख महोदय। आई सबसे पहले वीर शहीद सबके हम भावपूर्ण नमन करय चाहे छी। माननीय सभामुख महोदय, प्रदेश सरकार के संचित कोष में रहल रकम के सरकार विनियोजन करबाक उद्देश्य से विनियोजन विधेयक 2080 सदन में पेश केने अछि। विनियोजन विधेयक दर्ता करबाक लेल अर्थ मंत्री जी के हृदय से धन्यवाद व्यक्त करय चाहे छी। हम विनियोजन विधेयक सदन से पास भेला के बाद सरकार विकास निर्माण के आगू बढ़ा सकैत अछि। ओना तो सरकार के ऊपर आर्थिक अनुशासन के बातचीत सब प्रश्न सब तो उठते रहे छे, कियाकि कामे करे वाला पर सवाल उठे छे, मुदा सरकार के भी सचेत भक स्वच्छ ढंग से काम कर पड़ते से हम आग्रह करब और हमर सुझाव सेहो अछि।
लक्षित कार्यक्रम सब जतेक होइ छै, जेना कि दलित लक्षित कार्यक्रम, महिला लक्षित कार्यक्रम और अन्य लक्षित कार्यक्रम सब जतेक होइ छै, ओ आइ तक देखलिए यऽ कि बड़का बड़का होटल में कार्यक्रम क कऽ और होटल सबके बिल पेमेंट क कऽ ई अनुभव की होइ छै ओहिठाम, जेकर माय मरल ओकर पत्ता भाते नहि। वास्तव में जेकरा खातिर कार्यक्रम करै छिए वही ठाम जाकर वही बस्ती में जाकर हुनका सब में अगर लगानी हो तो वही लक्षित ग्रुप के लाभ भ सके है। आय के आइंदा जे है से सरकार स्वच्छ ढंग से एहि हिसाब से काम करे से हम विश्वास कर चाहे छी। और ऐसे पहले जे माला मान्य जी पत्रकार के संबंध में बात रखलखिन तो हमर मने के बात रख दलखिन, वो हुनका हम धन्यवाद दै छी। और पत्रकार के संबंध में जे बहुत खराब स्थिति छे, पत्रकार सब के जैसे संरक्षण नहीं भेला के कारण से पत्रकार सब के अवस्था खराब छे, कतौ ने कतौ जे है से गलत तरीका से प्रस्तुत हुआ पड़े है। तो ओहन किसिम से बचाव के खातिर स्वच्छ पत्रकारिता हुए मध्य प्रदेश में, तो के खातिर जे है से पत्रकार सब के संरक्षण कर पड़ते प्रदेश सरकार के। साथ है मध्य प्रदेश में महिला पत्रकार सब के बहुत जैसे निरुत्साहित भ रहल छे। हमू सब सिरा जिला में समाद एफएम प्रथम एफएम खुललै तो ओहि से हमू 2 साल पत्रकारिता के अनुभव प्राप्त केने छी 14-15 वर्ष पहले, मुदा अभियो महिला पत्रकार सब निरुत्साहित छे। एहि दुआरे कि भरि दिन काम करै छे, बौआ ढाना के आबै छे, तेकर बाद कुछ नहीं भेटै छे, तो साँझ में घर में जाकर जे है से तन्ना सेहो घर में सुन पड़ै छे और बहुत हेपाई होइ छे। तै दुआरे ते महिला पत्रकार सब केना के आकर्षित हेतै और पत्रकारिता क्षेत्र में महिला सब जे है से केना के खुशी साथ इंटरेस्टेड होते, वही के भी जिम्मेवारी वहन करना प्रदेश सरकार के कार्य छे, से हम आग्रह करै छी। और जतेक भी पर्यटन क्षेत्र छे मध्य प्रदेश में, पर्यटन क्षेत्र सब एकोटा नहीं छूटक चाहिए, कियाकि पर्यटन से बहुतेक मध्य प्रदेश के जे है से आय आर्जन भ सके छे, लाभ भ सके छे। और जेना कि आम खेती होइ छे, आम जे है से प्रशस्त मध्य प्रदेश में आम के खेती होइ छे, तो आम जे है से बहुते जगह के लिए उत्तरी बेल्ट सब में हमरा सब के जिला में सिरहा जिला में, तो जे आम खाए ला बहुत जगह लोग तरसे छे, वो आम जे है से बगीचा में सौरे छे, गाय भैंसी खाए छे, तो वो आम सब कृषि से उत्पादित चीज सब केना क जे है से अपना सब सप्लाई क के पैसा में जे है से परिणत क सके छे आमदनी में, तो ओहि के लेल भी एकदमे गहन रूप से सोच क प्रदेश सरकार के जैसे डेग अगाड़ी बढ़ावा पड़ते, से हमर सुझाव है। और साथ ही कृषि योग्य है मध्य प्रदेश, तो कृषि में एकदम पूर्ण रूप से जे है से ज्यादा सहयोग होबाक चाहिए, किसान सबके कहियो समय पर जे है से कोनो चीज के लेल नहीं तरस पड़े, किसान सब पर एकदम हमरा अहाँ के प्राणे है कृषि मध्य प्रदेश के, तो मध्य प्रदेश में मात्र अहाँ के कृषि में आधुनिकीकरण क कऽ और कृषि के जे अगर अपना सब अगाड़ी बढ़ा सके छी, ओहि में से जे आमदनी कर सके छी हम अहाँ, तो बहुते देश ए देश के लगभग 50% खर्च उठाबे के मध्य प्रदेश के क्षमता छै, से हम एहि चीज के कृषि में जे है से ठगी नहीं होबाक चाही। आ ऐसे अगाड़ी विपक्षीय दल के नेता कहने छला जे अहाँ के गाड़ी घोड़ा ऐ सब में न्यून कैल जाए, हमू सब बस में चढ़े छे, रिक्शा में चढ़े छे, तो एकदम गुमान से चढ़े छे, कोनो तकलीफ नहीं, जनता के नौकर छी हम सब, तो नौकरी कर रहल छी जनता के, तो ओहि में कथी के लाज हेतै पब्लिक गाड़ी में चढ़े में, तो सकतो जे है
से गाड़ी घोड़ा में ज्यादा खर्च नहीं कल जाए, क्योंकि अपना सब भारत से खरीदे छे और भारत से तेवर भाव में नेपाल में गाड़ी मिले छे, और अपना सब अखिन गरीब छी, आर्थिक मंदी चल रहल है, तो इस समय में जे है केना के अपना सब उभरब, अपना सब केना के दू पैसा जोगाब जे कलो हमरा अहाँ के फायदा हो, एहन कार्य सब होबाक चाहिए। ओना तो रेड बुक और बजट विनियोजन विधेयक बहुत निक बनौने छथि, हम देखने छी, ओहिके लेल हम प्रदेश सरकार के बहुत बहुत धन्यवाद देव चाहे छी। और जे से निक जे बनल छे ओ काम ईमानदारिता से होए तै पर ज्यादा ध्यान होबक चाहिए, कि कतौ किस कोनो भी किसिम से ओना तो अहाँ के हल्ला उठबैते रहे छे, विपक्षी सब अहाँ के ताकत रहत, ओना ई देवाल छे उज्जर कलर से कलर कैल, तब हमरा अहाँ के समाज के कंसेप्ट की छे, तो ई उज्जर कलर से पूछबे किनको जे एमे किछो देखे छे देवाल में, तो एकटा अगर काला टीका ओहिमे लागल रहे तो ओहि पर नजर पहिले पड़े छे, ई स्वभाव छे हमरा अहाँ के समाज के, तो ओ उजरा काला उज्जर में काला टीका नहीं लगक चाही, से हम अपने सबसे आग्रह करे छी, एकदम सचेत भक अगाड़ी बढ़ल जाए, और प्रदेश सरकार में एकदमे शिक्षित और एकदम यंग पूरा इनर्जेटिक मंत्री जी सब छथि, हुनका सबसे जनता बहुते अपेक्षा केने छथिन कि युवा वर्ग के हाथ में मधेश के सत्ता गेल छे, तो कुछ ने कुछ जे है से पाँच साल पहले जे चलले सरकार वैसे बढ़िया चलते आब, और हम अहाँ एक तो हम अपने सबके एकटा हम मतलब हौसलापूर्ण शायरी राख चाहे छी कि वक्त एला वक्त आने पे नील भी किसी चंदन से कम नहीं, वक्त आने पे नील भी किसी चंदन से कम नहीं, अगर हम सब एक एक के ईमानदारिता से अपना काम कार्य निभाएं और हर एक निकाय ईमानदारी से अपना काम निर्वाह करे तो यह मधेश भी किसी लंदन से कम नहीं, तो हमरा अहाँ के मधेश के जे है से एक नमूना बनाबे के छे, क्योंकि संघीयता के बचबे वाला और संघीयता के जन्मदाता और संघीयता के भरण पोषण करे वाला काम मधेसे सरकार कर रहल छे, और जे है से अहाँ के संघीय सदन में बहुत संघीयता विरोधी सब छे छिर गेल, तो उनका सबके नजर भी मधेसे प्रदेश पर ज्यादा रहे छे, तो मधेस सरकार ओनाहिते अहाँ के हाथी चले बाजार कुत्ता लागे हजार तेहन होते रहे छे, तो हम अहाँ निमन काम करबे तो पक्के हम अहाँ के सफलता प्राप्त करबे, हल्ला उठबे वाला उठबते रहते, विरोध करे वाला करते रहते, लेकिन अपना सब सचेत भक ईमानदारिता से प्रदेश सरकार अपन पहल कदम अगाड़ी उठाबे, और आगामी दिन में ई रातो किताब जे छे ई जन जन के महसूस हुए, ई मधेश प्रदेश में कोनो भी नागरिक के साथ ना इंसाफी नहीं हुए, आ ई मधेश प्रदेश अही सरकार के पाला में अही रेड बुक से समृद्धि के जैसे महसूस कर पावे, हर किसान के इच्छा और हर किसान के राइट मिले से हम शुभकामना व्यक्त करें, मधेश प्रदेश के संपूर्ण जनता में हम प्रणाम, जय मधेश, अस्सलाम वालेकुम हम राखत, प्रदेश सरकार के सफलता के कामना करत हम अपन शब्द के विराम दे छी, धन्यवाद, जय मधेश। अब मान्य श्री अनिता कुमारी साहज, माननीय सभामुख महोदय, आई अपना सुन रेड बुक के बारे में चर्चा कर रहल छी, लेकिन हमरा हम एते योजना पारने रहलिए मगर हमर एको गो योजना नहीं पड़ल है रेड बुक में, अगर एको गो योजना नहीं पड़ल है मधेश सरकार के हम ई कहे चाहे छी, अगर 10 लाख 20 लाख 50 लाख के अगर मधेश प्रदेश सरकार करते तो फिर स्थानीय तक कैला, हम सुन संघीयता कैला ले लिए,
कैला कि हमरा सबके अगर संहिता के अगर जरूरी रहले या तो कम से कम मध्य प्रदेश के जे मान्य सुन काम करते करोड़ रुपया से ऊपर वाला काम 10 लाख 20 लाख वाला काम तो पालिका भी कर लेते। और हमरा सुन के इतने मंत्रालय है एको गो मंत्रालय के सचिव फोन नहीं करल के कि मान्य सुन के भी योजना राखे पड़ते से एगो शिक्षा मंत्रालय बाहर कि और पार्टी के मंत्री सुन खाली सुन अपना पार्टी के मात्र मंत्री है हमरा सुन के मंत्रिये नहीं है तो दोसर मान्य सुन के रह के कोनो फायदा ना है। तेकर बाद अगर हमरा सुन के योजना अगर नहीं है पारल के तो अमे कहाँ के कर दोष है। हमरा सुन के मोहतरी जिला के 4 नंबर क्षेत्र के न शिक्षा में एको गो गेल है न स्वास्थ्य में गेल है के कहाँ कथी कमजोरी भेल है न हमरा सुन के जे है एको गो मंत्रालय से कोनो सचिव फोनो नहीं करल के कि मान्य जी सुन के भी योजना देवे के है से। अब मान्य जी सुन हम कई गो मंत्रालय में फोन कैले छे उ मंत्रालय के सचिव सब फोनो तक नहीं उठेने है कि हो रहा है। मंत्री जी सुन के अगर अपने क्षेत्र में मात्र योजना ल जाए के रहे तो मान्य जी सुन के इतने मान्य सुन के रहना ही बेकार है हमरे बुझाइए खाली मंत्री जी सुन मात्र रहते तैयो भ जाते तो ठीके है। तेकर बाद अपना सुन के शिक्षा में सबसे ज़्यादा कथी कहिए मोहतरी जिला साक्षरता दर सबसे कम है। हम शुरू में आवाज़ उठैले रहिए कि अगर मोहतरी जिला के या हमर मध्य प्रदेश के साक्षरता दर बढ़ावे के लागि एगो अभिमुखी कार्यक्रम करे पड़ते वो खास करके महिला या बच्चा सुन के लागे लेकिन हम वो कार्यक्रम कहीं हम रेड बुक में देख लिया हमरा नहीं भेटल गा कि अगर उ नहीं भेटे के कारण कहीं हमरा नज़र में नहीं आएल गा तो ये की हो रहा है कि अगर अपना सुन मध्य प्रदेश सरकार के अगर जनता के मध्य पर अगर सेहे रहे के रहे तो संघ स्थानीय तौर से बजते प्रदेश सरकार के अनुभूति नहीं जनता में हो रहा है। आई अगर हमरा सुन के योजना भी अगर कोई आदमी लगे है अगर योजना अगर प्रदेश सरकार के मान्य थ्रू अगर नहीं होते तो जनता जो है से प्रदेश सरकार के मानते कथी लागे अगर वो हमरा अगर लइयो गेल है दोसरों बिचुलियो लगे है अगर प्रदेश ये मान्य सुन के थ्रू अगर वो योजना होते तब मात्रे हमरा सुन के अथी लगते अगर नहीं हो ये है तो कोनो जरूरी है ना है हमरा सुन के बात रखे के ये चीज़ हम शुरू में कहने रहे। तेकर बाद जनकपुर के अपना सुन के यहाँ राजधानी है जनकपुर जनकपुर के सर सफाई के बारे में हम ऐसे पहले ही बोझले रहिए अगर अत के मेयर साहब नहीं अथी भेले फिर अभियो हम सुन वे स्थिति में रहबे बहुत जगह हमरा सुन के इतने तक लाज लगे कि मध्य प्रदेश सबसे गंदा प्रदेश है कि आ सबसे अगर हमर राजधानी के ये बात कह रहा है तो हमरा सुन के कहीं ना कहीं बहुत ज़्यादा बेइज्जती फीलिंग हो रहा है। अगर ये बेइज्जती सब गोरे के हमरा बुझाइए हमर मान्य सुन के भी मंत्री सुन के भी अच्छा लगे होते लेकिन हमरा सुन के बहुत दुख लगे हवा कि जनकपुर के कोई आदमी इतने ज़्यादा मध्य प्रदेश एगो राजधानी है राजधानी जका अनुभूति हो पड़े कम से कम जनकपुर के फोहर के और मच्छर के समस्या समाधान हो पड़े। धन्यवाद हम अपन दू शब्द मान्य श्री किरण कुमारी जो माननीय सभामुख महोदय आशा हामी जुन विनियोजन विधेयक माथि छलफल क्रम में छौं सबभन्दा पहिले म प्रदेश सरकार र युवा मंत्री अर्थमंत्रीजी लगायत सब मंत्रीजी म धन्यवाद दिन चाहन्छु कि वहाँहरूले अथक मेहनत र माइक्रो एनालाइसिस गरेर पनि चाहिँ योजना विनियोजन गर्नुभएको छ। तर भनिन्छ नि जहाँ काम हुन्छ त्यहाँ त्रुटि पनि हुन्छ। धेरै ठाउँमा महसुस भएको छ कि त्रुटिपूर्ण पनि छ। कहाँ छ भने हाम्रो नेपालको संविधानमा जहिलेदेखि हामी के पढ्छौँ भने घाँस बाँस कपास सुरुदेखि नै हामी बच्चादेखि पढ्दै आएको छौँ के सिर्फ पढ्नको लागि स्लोगन त होइन नि यो त साँच्चीमा अहिले मूर्त रूप दिने ठाउँ हो। हाम्रो आवासको हक संविधानले सुनिश्चित गरेको छ मौलिक हकको अन्तर्गत अनि महेन्द्र निधि आवासको अन्तर्गत
हामीले सप्तरीमा जस्तो ठाउँमा जम्मा 2 करोड राखेको छौँ, त्यो अपर्याप्त छ। पहिला आवास देऊ जनतालाई, अनि बाँस अनि कपासको कुरा गरौँ। म विनम्र अनुरोध गर्न चाहन्छु कि यो चाहिँ बजेट बढाइयोस्, परिवर्तनको लागि हामी आएको छौँ। गत साल पनि 2 करोड, यो साल पनि 2 करोड, अनि के परिवर्तन भयो त? मध्य प्रदेश सरकारको लोकप्रियतामाथि प्रश्न चिन्ह उठिरहेछ। हरेक जनताले किन चाहियो प्रदेश सरकार? हामी उचितता पुष्टि गर्नको लागि चाहिँ हाम्रो चाहिँ क्रान्तिकारी परिवर्तनकारी कदमहरू चाल्नुपर्ने हुन्छ। अर्को साथै व्यतिथि पनि म भन्न चाहन्छु कि कहीँ न कहीँ प्रत्यक्ष माननीयज्यूहरूलाई दम्भ छ कि म प्रत्यक्षबाट जितेर आएको छु, बढी बजेट चलाउनु पाउनुपर्छ। यो के को दम्भ? हाम्रो निर्वाचन प्रणालीमा संविधानले दुईटैलाई बराबर सम्मानजनक व्यवहार गरेको छ, निर्वाचन प्रणालीले दोहोरो व्यवहार गरेको छैन। म भन्न चाहन्छु यहीबाट, म जब जब शहरी हाम्रो सप्तरीमा जुन एउटा कार्यालय छ, शहरी विकास कार्यालय, उसमा पनि जुन संयोजक तोक्नु भएको छ प्रत्यक्षको हुनुहुन्छ, अनि किन चाहियो समानुपातिक मान्यज्यूहरूलाई? के उनीहरूसँग जनता छैन? उनीहरूको गुनासो आउँदैन? अनि त्यति बेला चाहिँ दुःख लाग्दो स्थिति हुन्छ कि साँच्चीमै समानुपातिक प्रणाली चाहिँ कहीँ न कहीँ प्रश्नचिन्ह किन खडा गरिन्छ। म विनम्र अनुरोध गर्न चाहन्छु कि यसपालिको बजेटको जुन कार्यान्वयनको तर्फमा जुन प्रक्रिया अपनाउँछ, त्यसमा कहीँ पनि समानुपातिक होस् कि प्रत्यक्ष होस्, सम्मान व्यवहार, सम्मानजनक व्यवहार चाहिँ हुनुपर्छ भन्ने विनम्र अनुरोध छ मेरो। यो कहीँ न कहीँ मन्त्रालयबाट जुन संयोजक तोकेर आउँछ उसलाई दम हुन्छ कि म प्रत्यक्षबाट आएको छु, संयोजक छु, अनि काखा पखा लगाउनेलाई समान, खास गरी हाम्रो महिला नै बढी छ, त्यही भएर चाहिँ विभेदको अनुभूति भएर म यहाँ कुरा पोखेको छु। माननीय सभामुख महोदय मार्फत म प्रदेश सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। साथै अहिले जब मिटर ब्याजुको अहिले जहाँ देशभरि यो ठुलो मुद्दा छ, तर हामी त्यसमा काम गर्नु पर्थ्यो कि उद्योग र सानो लगानी ब्याङ्कहरू कसरी जनतालाई सर्वसुलभ दरमा हामी चाहिँ ऋण उपलब्ध गराएर उनीहरू मर्का नहुने गरी, कुनै पनि मैले कहीँ पनि बाट पनि मैले यसमा रेडबुकमा आज राति 2 बजेसम्म अध्ययन गर्दाखेरि, अहिले पनि म पटक पटक चाहिँ अध्ययन गर्दाखेरि नजर आएन। अर्को उसको जुन प्रिन्टिङ छ त्यो चाहिँ एकदम धमिलो छ, पहिलो ग्लासमा ढुङ्गा जस्तो। किन त्यस्तो? के अलिकति बढी आँख नभएको मान्छे चाहिँ, के अरे कमजोर भएको मान्छे चाहिँ को नजर नजाओस्। म चाहन्छु प्रिन्टिङमा पनि सुधार गरेर अलिकति राम्रो खालको क्लियर, हरेक कुरामा पारदर्शिता, हरेक कुरामा क्लियरिटी हुनु पर्थ्यो। अर्को अहिले पनि म सभामुख मार्फत चाहिँ मुख्यमन्त्रीजीको जुन एउटा सफाई कार्यक्रमको जुन यो योजना छ, विनम्र अनुरोध गर्न चाहन्छु कि पहिलोको सरकारले चाहिँ व्यवहारमा गरिसकेको छ, उसको प्रभावकारिता त्यति खासै, चाहे पोखरी सौन्दर्यीकरण होस् कि सफाई अभियानको कार्यक्रम होस्, फितलो देखिएको छ। म चाहन्छु कि यस कार्यक्रममा धेरै जसो महिलालाई पनि अगुवाईमा यो कार्यक्रमको सम्पादन होस्। मलाई पूर्ण विश्वास छ कि घरको सफाई महिलाले राम्रो गर्न सक्छ भने हाम्रो मध्य प्रदेशलाई पनि सफा र सुन्दर बनाउनमा उसको अग्रणी भूमिका हुनसक्छ। हामी मात्र व्यवहारले मुखले मात्र नबोलौँ कि हाम्रो महिला सशक्तिकरणमा हाम्रो महिलाको चाहिँ 50% आरक्षण छ, व्यवहारको नीतिगत रूपमा पनि आउनुपर्छ भन्ने विनम्र अनुरोध छ। अरू साथै स्वास्थ्य सम्बन्धीको मैले पटक पटक डक्टर या डोरको मैले चाहिँ कन्सेप्ट राखेको थियो, कहीँबाट पनि मलाई यो योजना नजर आएन। डक्टर या डोर जुन वृद्धा छ, मैले चुनावको क्रममा मैले हेरिरहेको थिएँ कि वृद्धाहरू निस्किन सक्ने अवस्था थिएन। उनीहरूको ब्लड प्रेसर, डायबिटिज, चाहिँ जुन पनि रोग होस्, खास गरी महिलाहरूमा चाहिँ विभिन्न किसिमको रोगहरू छ, उनीहरू चाहिँ आधा
अस्पतालसम्म जाने अवस्था हुँदैन, उनीहरूको व्यवस्था चाहिँ प्रदेश सरकारले गरिदिनुपर्छ। हामीहरू ठुलो ठुलो होइन, सानो सानो योजनामा पनि हामी प्रदेश सरकारको लोकप्रियता लिन सक्छौँ। अनि अन्तमा के भन्न चाहन्छु भने, यो मधेश अनि धन्यवाद म महेश मान्यजीको मन्त्रीजीको दिन चाहन्छु कि उहाँले शिक्षामा थोरै बजेटमा पनि एउटा राम्रो खालको चाहिँ योजनाहरू ल्याउनु भएको छ। त्यसको लागि चाहिँ विशेष विनम्र अनुरोध पनि के भन्न चाहन्छु भने, कार्यान्वयनको दिशामा जुन मान्यजीको अग्रसरतामा जुन जुन योजना गएको छ त्यसको चाहिँ अगुवाईमा चाहिँ योजना चाहिँ सम्पादन हुनुपर्छ। अनि यसको यसको जुन पनि योजनाको कहीँ पनि के त्रुटि रहेछ उहाँको पटक पटक चाहिँ समन्वय हुनुपर्छ। कहीँ कुनै के त्रुटि छ मेरोबाट के सहयोग हुनुपर्छ भने समन्वय गरेर आगामी दिनको योजनामा सम्पादनमा उसको चाहिँ प्रभावकारितामा चाहिँ अगुवाई लियो भने मलाई लाग्छ प्रभावकारी रूपमा अगाडि बढ्छ। साथै साथै मन्त्रीज्यूहरू फेरि पनि म भन्न चाहन्छु, 107 मान्यजी हुनुहुन्छ भने आफ्ना हजुरहरू मन्त्रीजी हुनुहुन्छ, उनीहरूको मर्यादा र सम्मान बरकरार गरेर कुनै पनि योजना कुनै पनि रेकमान्डर गर्दै गर्न बेलामा एउटा बैठक राखेर उनीहरूलाई सल्लाह सुझाव अनुसार गर्नु मलाई लाग्छ प्रदेश सरकारको लोकप्रियतामा चार चाँद लाग्छ। अनि हाम्रो मधेस सक्षम र सुदृढ र शिक्षित बन्ने अपेक्षाको साथ म आफ्नो कुरा यही टुङ्गाउँछु। धन्यवाद। अब मान्य श्री हरिनारायण महतोज्यू। हस् धन्यवाद। माननीय सभामुखज्यू, उपस्थित सम्पूर्ण माननीयज्यूहरू, आज हामी अहिले यो हाम्रो बजेटमा हामी छलफल गर्दैछौँ र यो बजेट प्रस्तुत भएको छ। तपाईँ हामी सबैले रेडबुक तपाईँ हाम्रो हातमा परेको छ र हामीले सबै तपाईँ हामीले अध्ययन गरेका छौँ। एउटा कुरा म के भन्न चाहन्छु भने, योभन्दा अगाडि पनि हामीले आग्रह गरेका थियौँ, हुन त विगत 5 वर्ष जुन यहाँ यो प्रदेशको सरकारले सत्तामा रहेर सत्ता सञ्चालन गरे र त्यसको प्रभाव यो प्रदेशको जनताको बीचमा के रहेको छ, र अहिले फेरि पनि हामीले यो बजेट बनाइराख्दा हामीले त्यहाँबाट केही सिक्ने कुराहरू सिक्नुपर्ने जस्तो हामीले महसुस गरेका छौँ। किनभने हिजो विगतमा यो प्रदेश सरकारका बजेट विनियोजन भइरहँदा हिजो आम जनतामा कि आफ्नो एउटा कार्यकर्ता पाल्नको निमित्त मात्र यो प्रदेश सरकारले बजेट विनियोजन गरेको छ भन्ने किसिमको एउटा जनतामा आभास भयो, र अहिले फेरि पनि हामीले त्यसबाट केही कुराहरू सिकेर अब त्यसलाई सुधार गरेर जुन यो मधेस प्रदेश सरकारको जुन एउटा परिकल्पना गर्नुभएको छ, यो प्रदेशलाई समृद्ध बनाउने परिकल्पना गर्नुभएको छ, हरेक क्षेत्रमा चाहे शिक्षाको क्षेत्रमा परिवर्तन गर्ने, कृषिको क्षेत्रमा सबैलाई आत्मनिर्भर बनाउने, या अन्य अन्य हरेक क्षेत्रमा पूर्वाधारका क्षेत्रमा होस् जुन परिकल्पना गर्नुभएको छ, के यो बजेट विनियोजनले यो मधेस प्रदेश समृद्ध हुन सक्छ? सबभन्दा पहिला नम्बर 1, अहिले यो बजेट बनाइराख्दा हामीले मलाई चाहिँ के लाग्यो भने, यो आवश्यकता र प्राथमिकताको हिसाबले प्राथमिकीकरण तोकेर बजेटिङ गर्नुपर्ने थियो, तर त्यस्तो हामीले पाइनौँ। त्यो प्राथमिकतामा पर्ने कुरो, जो प्रायोरिटीमा राख्नुपर्ने कुराहरू त्यहाँ राखिएको छैन। त्यही विगतका सरकारले गरेकै कुरा फेरि पनि हामीले त्यसलाई निरन्तरता दिन त खोजेको होइनौँ। त्यसले गर्दाखेरि जस्तो कि अहिले कृषिकै क्षेत्रमा हाम्रो यो प्रदेश मधेस
प्रदेश सरकारले या सम्पूर्ण हाम्रा मान्य जीहरूले, यो कृषि प्रधान देश हो र खास गरेर हाम्रो प्रदेश कृषिमा निर्भर छन् र हाम्रा किसानहरूलाई आत्मनिर्भर कसरी बनाउने, हाम्रा उत्पादन कसरी बढाउने, आर्थिक रूपले कसरी समृद्ध हुन सक्छ किसानहरू, उहाँहरूलाई समृद्ध गराउने लक्ष्य यो सरकारले राखेको छ। त्यो लक्ष्य अनुसार कार्यक्रम पनि योजना पनि त्यही अनुसार राख्नु पर्दथ्यो। मैले अस्ति पनि सुरुमा पनि भनेको सुरुमा पनि मैले आफ्नो कुरा राखेको थिएँ कि हामीसँग जति साधन स्रोत छ त्यही साधन स्रोतलाई बढीभन्दा बढी उपयोग गरेर हामीले प्रदेश सरकारले कृषि क्षेत्रमा यो उल्लेखनीय काम देख्ने काम प्रदेश सरकारको काम हो भनेर हामी गौरव गर्ने काम त्यस्ता योजना बनाऊ। कुनै जरुरी छैन तपाईँ सबै पालिकामा 136 पालिकामा हाम्रा योजना जानै पर्छ भनेर कुनै जरुरी छैन। तपाईँ 20 पालिका 30 पालिका कतिवटा पालिकामा तपाईँ कृषिको क्षेत्रमा काम गर्न सक्नुहुन्छ, ती किसानको खेतमा पानी पुर्याउन सक्नुहुन्छ, त्यति मात्र लिनुहोस् न, अर्को वर्ष अर्को बाँकी लिनु होला। हाम्रो क्षेत्रमा हाम्रो प्रदेशमा हाम्रो क्षेत्र या हाम्रो जिल्ला पर्दैन भने हामीलाई आपत्ति भएन, त्यसमा आपत्ति छैन, हुँदैन। तर तपाईँले त्यसरी एउटा ठोस रूपले कि हाम्रो 5 वर्षको लक्ष्य राखेर 5 वर्षमा यो जिल्लामा मात्र होइन यो प्रदेशमा जति जग्गा हामीसँग खेती योग्य जग्गा छन् ती खेती योग्य जग्गा या 50,000 हेक्टर होला, हामी 5 वर्षमा 25,000 हेक्टरमा पानी पुर्याउँछौँ, सिँचाइ गर्छौँ, त्यसको व्यवस्था सारा व्यवस्था हामी गर्छौँ भनेर एउटा लक्ष्य निर्धारण गरेर जानु पर्थ्यो। तर त्यस्तो छैन, त्यस्तो देखिनँ। खुद्रे योजना 5 लाख 10 लाखका योजनाहरू थुप्रै योजनाहरू त्यसरी बाँड्नुभयो, यसले यो प्रदेश सरकारको गरिमा बढ्दैन। त्यसकारणले म आग्रह गर्न चाहन्छु कि त्यो गर्नु त्यसरी खुद्रे योजनाहरू हामीले गर्नु हुँदैन थियो, गर्नु हुँदैन मेरो मान्यता हो। र त्यसलाई एउटा हामीले पाइलट प्रोग्रामको रूपमा हामीले हाम्रो जति नै छ हामीसँग साधन स्रोत जति रकम छ त्यसैलाई त्यो एउटा व्यवस्थित तरिकाले हामी अगाडि बढ्नु पर्थ्यो। अन्य जस्तो पर्यटनको कुरा गरिराख्दा योभन्दा अगाडि पनि मैले त्यो कुरा राखेको थिएँ, पर्यटनसँग जोडिएका कुरा अहिले हाम्रो अर्थमन्त्रीजीले अस्ति एकदमै राम्रो हिसाबले उहाँले आफ्नो प्रस्तुति गर्नुभयो कि हामी रोजगारीका अवसरहरू सिर्जना गर्नेछौँ, तर रोजगारीको अवसर सिर्जना कहाँ कसरी गर्नुहुन्छ? हामी किताबमा लेखेर हामी रोजगारीका अवसर सिर्जना गर्नेछौँ भनेर रोजगारीको सिर्जना हुन्छ? हुँदैन। त्यसको लागि जस्तो हामीले पर्यटन क्षेत्रमा पनि हामीले काम गऱ्यौँ भने कतिपय त्यस्ता पर्यटन क्षेत्रहरू छन् ती पर्यटन क्षेत्रलाई थोरै हामीले बल पुर्याइदियो भने एउटा पर्यटकीय स्थलमा भोलि 100-200 रोजगार पाउँछन्। त्यसमध्ये अस्ति पनि मैले भनेको थिएँ, एउटा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू आएर एकचोटि अवलोकन गरिदिनुहोस्, ढल्केबरभन्दा थोरै 3 किलोमिटर उत्तर एउटा पर्यटकीय स्थलको रूपमा आधा भनौँ न आधा काम भइसकेको छ र अहिले पनि त्यहाँ दैनिक 200-500 पर्यटकहरू आइराखेको छ। त्यहाँ थोरै अझै पनि बल पुर्याइदिने हो भने त्यहाँ 200 रोजगार पाउँथ्यो, 200 रोजगार पाउँछ, 200-300 रोजगार पाउँछन् भने त्यस्तो पर्यटन स्थल जो कि यो प्रदेशको एउटा नमुना हुन सक्छ, त्यहाँ तपाईँको नेचुरली जङ्गल छ, नेचुरली पानी छ, नेचुरली खोला छ, पहाड छ, सबै कुरो नेचुरली छ, त्यहाँ हाम्रो ध्यान पुग्दैन। हाम्रो ध्यान पुगेन त्यहाँ कुनै पनि यो बजेटमा त्यहाँको लागि कुनै पनि केही पनि विनियोजन गर्नुभएको छैन भने यदि त्यस्तो ठाउँहरू पनि होला भने त्यस्तो ठाउँलाई हामीले प्राथमिकतामा राखेर जहाँ हामीले पर्यटन क्षेत्रमा जहाँ हामी लगानी गर्छौँ र त्यसबाट हाम्रा रोजगारका अवसरहरू पनि सिर्जना हुन्छ भने त्यो प्रायोरिटीमा
चाहे यहाँ को होस् धनुषा का होस् या बारा का होस् जहाँ को भए पनि त्यस्तो क्षेत्रलाई प्रायोरिटीमा राख्नु पर्थ्यो। तर आज दुख का साथ भन्नु पर्छ त्यहाँ परेन। अस्ति हाम्रो शिक्षा मन्त्री जीको पीएले फोन गर्नुभयो योजना छनौट गर्ने सवालमा। मलाई त खुसी पनि धेरै लाग्यो त्यतिखेर कि कुनै मन्त्रालयबाट कसै कुनै मन्त्रीजीको पीएले फोन गर्नु भएन। तर शिक्षा मन्त्रीजीको पीएले फोन गर्नुभयो के छ तपाईँको शिक्षाको योजना दिनुहोस्। दुई तिनवटा विद्यालयको योजना दिए। बडा खुसी लाग्यो कि एउटा कमसेकम शिक्षा मन्त्रीजीको पीएले फोन गरे त कमसेकम यति सोध्नुभयो। तर त्यो तिनवटा योजना दिएको एउटा पनि परेन। फेरि दुःखका साथ भन्नुपर्दा तिनवटा योजना दिए एउटा पनि परेन। अनि यसरी हामीले के महसुस गर्छौँ त यो पक्षपातपूर्ण हिसाबले यो बजेट बनेको हो। पक्षपातपूर्ण ढङ्गले यो बजेट बनाउनु भएको हो हामीले त यही बुझ्छौँ। र यसरी अरू अघि पूर्वक्ता मित्रहरूले वनका कुराहरू गर्नुभयो अन्य भौतिक पूर्वाधारका कुराहरू गर्नुभयो र म अलिकति थोरै यो विषयवस्तुभन्दा अलिकति बाहिर गएर म एउटा आग्रह यो प्रदेश सरकारलाई म एउटा आग्रह गर्न चाहन्छु। र अहिले एकदमै समस्याको रूपमा यो हाम्रो प्रदेशमा हाम्रो जिल्लामा यो धनुषामा पनि त्यो देखा परेको छ। म आग्रह गर्न चाहन्छु कि कमसेकम यसमा प्रदेश सरकारले थोरै पहल गरेर भए पनि जो निमुखा जनताहरू अहिले दौडिराखेको छ किनभने अहिले हाम्रो देशमा जन्मसिद्धको सन्तानलाई वंशजको आधारले नागरिकता दिने भन्ने तय भइसकेको छ, निर्कोल भइसकेको छ। आमा बुवा दुइटै जन्मसिद्ध छन् तर उसको सन्तानलाई अहिले पनि विभिन्न बहानामा अहिले पनि उहाँहरूलाई नागरिकता दिइरहेको छैन। माओवादीको पक्षबाट उहाँको प्रमाणहरू ल्याउन परेशान गरिराखेको छ कति त्यस्ता सर्वसाधारण जनताहरूलाई। कमसेकम यो प्रदेश सरकारले आफ्नो आठैवटा जिल्लाको सिडिओहरूलाई बोलाएर कमसेकम एउटा जो वास्तवमा अहिले कानुनमा व्यवस्था भइसकेको छ सरकारले नेपाल सरकारले त्यो निर्णय गरिसकेको छ जन्मसिद्धको सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भनेर। र अहिले त्यो कानुन बनिरहँदा पनि यहाँका जनताहरूले दुःख पाइराखेको छ। यसमा म आग्रह गर्न चाहन्छु कमसेकम आठैवटा जिल्लाको सिडिओलाई बोलाएर निर्देशन यो सरकारले गरोस् कि सर्वसाधारण जनताहरूलाई दुःख नहोस्। र खास गरेर आज आफ्नो भनाइ छुट्याउनुहोस्। आज हामी यो बजेट खास गरेर बजेटमा हामीले छलफल गर्दै थियौँ र समय पनि सकियो। तसर्थ म यति कुरा राख्दै म आफ्नो शब्दलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। अब माननीय श्री सतीश कुमार सिंहज्यू। धन्यवाद उद्घोषक महोदय, सभामुख महोदय। कखनो काल के हैंग ओवर जे छै से रहबे करै छै ताहि दुआरे ओहिके लेल सभामुख महोदय आइ हम अहाँ एहि प्रदेशके विनियोजन विधेयक आओर रेड बुक पर हम अहाँ छलफल करैके लेल आयल छी। एहि प्रदेश सरकारके पहिले बधाई दै छी जेकि 44,11,46,32,000 जे बजेट बनेने छथिन उ बजेट के साइज देखला से और बजेट के भीतर में देखला से बहुत सारा फरक बुझाइ छे। खास करके हमर अहाँ के मधेश प्रदेश में बहुत सारा समस्या और बहुत सारा अवसर सब छे। उ न समस्या के एड्रेस भए रहल छे न बहुत सारा अवसर के हम अहाँ पकड़ लेल जा रहल छी न अवसर के ओकरा
चुन केना लेल जाए के ओ चीज के देखल जा रहा है। खास करके हमारे यहाँ चूड़े के भेग में हम अहाँ छी, चूड़े साइड में छी, चूड़े से प्रत्येक साल जे दोहन भैके जे प्रत्येक साल बाढ़ से लैके हमारे यहाँ के जे जिला के जे उपजे वाला जमीन जे छे ओ कोनो कोनो धराना से नदी में बाढ़ के कारण से हो जे भी कारण से ओतुका जमीन के ग्राउंड उठल जा रहा है 20-30 सेंटीमीटर प्रत्येक साल जैसे से जमीन के बढ़ रहा है, ग्राउंड वाटर खत्म भए रहा है। पर्यावरण के हिसाब से हम अहाँ बचबे के लागी जे विकल्प में एत छलफलों में आयल रहे जे हरा भरा प्रदेश बनबै ला एक घर एक उत्पादन एक व्यक्ति एक रूप के अवधारणा लावल गेल रहे, बीरगंज से लैके सप्तरी तक, प्रसाद से लैके सप्तरी तक जैसे से रोड के हाईवे में हुला कि राजमार्ग में वृक्षारोपण के बात आयल रहे, आई कतुन कतु देखे रेड बुक में 1 करोड़ रुपया में ये 8 टा जिला के पूरा हुला कि राजमार्ग में केना हम अहाँ वृक्षारोपण 1 करोड़ रुपया में पूरा देवे, ओकर बाद इंटर कनेक्टिंग रोडों में कहने छे हम अहाँ वृक्षारोपण कर देवे तो केना वैसे संभव हेतु। अहाँ के हम अहाँ कृषि में बहुत सारा बात कर रहल छी, कृषि के जैसे से देख रहल छी मध्य प्रदेश कर रहल छी उपजाऊ भूमि सारा चीज ना ओकर हम अहाँ जमीन के ट्रीटमेंट के लागी कुछ कर रहल छी। हम अहाँ एकटा हम उदाहरण के रूप में सप्तरिये के देबै जे रेड बुक में देख लिए अहाँ के छिन्मस्ता हनुमान नगर कंकालनी और एकटा और कोनो पालिका में सामूहिक रूप में फूल उत्पादन के लागी 6 लाख रुपया के बजट राखल छै। आइ सप्तरी में वर्ष भर के डाटा देखल जाए तो करोड़ों रुपया के फूल छिन्मस्ता भगवती कंकालनी भगवती शनिदेव महाराज के या शंभुनाथ मंदिर में करोड़ों रुपया के फूल भारत के दरभंगा से अथवा सिल्लीगोड़ी से आबै छै, भंसार के डाटा छै। लेकिन ओत हम अहाँ फूल के एकटा आत्मनिर्भर बनबे के लागी खेती में हम अहाँ 6 लाख रुपया लगबै छियै तो केना ओइसे संभव छै। न अहाँ के उ नेपाल सरकार द्वारा जैव अहाँ के खाद पर्याप्त किसान के मिल रहल छै, ओकर वैकल्पिक उपाय में हम अहाँ जैविक मल के लेल प्रयास कर लिए वार्ड वार्ड में जैविक मल के उत्पादन करल जाए तो ओहो में न्यून बजट देखै छी। आइ किसान सब के समस्या छै जे कि अहाँ के टाइम पर जैसे से पानी नहीं पड़ै छै तो विद्युतीकरण भए जेतै तो ग्राउंड वाटर से निकाल के खेती कर लेबै तो ताहिमे जमा ई 8 टा जिला में देखै छी विद्युतीकरण में 4 करोड़ रुपये यानी कि प्रत्येक जिला के भी बाँटल जाए तो 50 लाख के दर से पड़तै, और प्रत्येक जिला में यदि 50 लाख के दर से पड़तै तो प्रत्येक पालिका के यदि बाँटल जाए तो 2-3 लाख रुपया के दर से पड़ रहा है तो 3 लाख रुपया में अहाँ कतेक बड़का विद्युतीकरण करबे ओ कुछ थाने लग रहा है। तेनाते अहाँ के जैसे कि कहै छै कृषि सड़क के हटा देल गेल छै तो कृषि सड़क किसान सबके लागी अखनी खेत जोते के लागी पहिलुकवा जमाना में हर बरस से जाके खेती जोतैत रहे लेकिन आई के डेट में हर एक के खेत में ट्रैक्टर से जाके खेती होइ छै, और ककरो खेत यदि रोपा जाइ छै तो ओहि तक एक ट्रैक्टर नहीं जाय रहै छै तो ओत कृषि सड़क के बहुत बड़का आवश्यकता छै, लेकिन कृषि सड़क हमर अहाँ के बजट से हटल छै। पिछला बेर आम संचार प्राधिकरण में आइ देश में गणतंत्र लाबे के लागी बहुत सारा भूमिका हमर अहाँ के नेताजी सबके आंदोलन करय में यदि भेलै तो कलम चलबे वाला श्रमजीवी पत्रकारों सबके बहुत बड़का अहम भूमिका रहे, लेकिन ओकर सबके एकटा मात्र लोक कल्याणकारी विज्ञापन जे जाइत रहे जे विगत साल में 2 करोड़ रुपया रहे लेकिन अभी द रेड बुक में 50 लाख रुपया राखल गेल छै कतौ तक नियोजित छै। आइ हम अहाँ शिक्षा में बजट देख रहल छियै कि शिक्षा में खाली बिल्डिंगे स्कूल के भवन एटा बना देला से शिक्षा के गुणस्तर हमर अहाँ के जिला 8 टा जिला के गुणस्तर भए जेतै, कतौ हम अहाँ वैकल्पिक अहाँ के जे छै से शिक्षा के गुणस्तर सुधार होय के लागी जे सारा इंडिकेट छै ओ इंडिकेट के कतौ अहाँ छूने छियै। हम अहाँ हॉस्पिटल बना रहल छियै लेकिन हॉस्पिटल में डॉक्टर नहि छै, हॉस्पिटल में अहाँ के एक्सरे करय वाला रेडियोलॉजिस्ट नहि छै, लैब में जांच करय वाला अहाँ के लैब असिस्टेंट सब नहीं छे, वो तो बहुत सारा लैब में तो हम जाके देखने छे जे कि कासा सब जे छे से वो सैंपल मशीन में राख के निकाले छे, और ओतुका जे लैब असिस्टेंट छे ओकरा एतेक तक फुर्सत नहीं छे जे कि मशीन से निकलल है रिपोर्ट सही छे कि गलत छे आँख मिन के साइन कर रहल छे। तो एहन एहन स्थिति में
हम अहाँ बजेट बनबैत कला जैसे से एकटा गौरव के योजना ई प्रदेश के जैसे ई जे 8 जिला के प्रदेश जे छे त एहि महक जे कुछ गौरव के प्रत्येक मंत्रालय के कुछ ओ एकटा देखै छी उद्योग पर्यटन तथा की कहै छै वाणिज्य मंत्रालय तीन तीन टा भेग मंत्रालय के एकटा मंत्रालय छै लेकिन अहाँ के ओकर बजेट देखबै त कतौ भोला बाबा के एकटा छोटका मंदिर बनबै लए 5 लाख तो कतौ बजरंग बली के एकटा मंदिर बनबै लए 10 लाख टका दैल छै अहाँ के एतेक बड़का जे छै से की कहै छै पर्यटन क्षेत्र सब छै ककरा अहाँ एड्रेस करने छियै छिन्नमस्ता भगवती के ओतेक बड़का भगवती के मंदिर छै पर्यटन छै लाखो लाख आदमी ओतऽ आबै छै ओतऽ 30 लाख रुपैआ ओ 30 लाख टका मे ओतऽ महंत जी की करतै टीका चनन लगेतै की पूर्वाधार भए रहल छै विकास अहाँ के कतौ एकटा जे छै से ढंग से नहि भेल छै एकरा आब आगामी दिन मे सही ढंग से चले इएह चीज हम सब कहब जे छै से अहाँ सब कुछ सबठाम एतऽ बहुत सारा माननीय जी सबके कम्प्लेन एलै हमरा सबके एकोटा माननीय जी सबके भी पढ़ना चाही बजट हुनको सबके कुछ अहाँ के बजट देल जाए लेकिन सबसे पहले गौरव के योजना बना के अहाँ जे छै से छुटियाबियौ चाहे ओ कृषि में हो चाहे शिक्षा में हो चाहे स्वास्थ्य में हो चाहे पर्यटन में हो चाहे कि भौतिक पूर्वाधार में हो विगते में जे छै से भौतिक पूर्वाधार के 5 किलोमीटर के दर से प्रत्येक निर्वाचन क्षेत्र में आयल रहे ओकरा एवरीडे कम से कम कम्प्लीट करके फिर कम से कम 5 किलोमीटर के भए जतिए है तो अहाँ के ई प्रदेश सरकार के कहे ला रहती है जेकि प्रत्येक साल हम जे छै से की कहै छै एकटा निर्वाचन क्षेत्र में कम से कम 5 किलोमीटर के रोड हम अहाँ बना रहल छियै तो ओहिसे की हेतिए एकटा प्रदेश सरकार के गरिमा एकटा बहुत बड़का हेतिए है तो एहि सब तरह के जे छै से हम अहाँ जैसे जब तक नहीं गौरव के योजना छुटिएबे जब तक नमहर नमहर योजना सब नहीं अथी करबे तेनाहिते ई टुकड़े योजना बांटे जेबे तो ओहिसे आउटपुट हमरा अहाँ के नहीं हेतै एहि देश में 3 सरकार के चल रहल छै संघ सरकार प्रदेश सरकार और स्थानीय सरकार लेकिन गाँव में गेला के बाद कतौ बाजार में गेला के बाद ककरो अनुभूति ही नहीं भए रहल छै जे कि संघ सरकार के बजट चल रहल छै कि प्रदेश सरकार के बजट चल रहल छै कि हमर अहाँ के स्थानीय पालिका के बजट चल रहल छै तो ओ एकटा स्टैंडर्ड मेंटेन करे के लागि ओ एकटा जे छै से हमर अहाँ के पद्धति जे छै से एकटा गरिमा बनबै के लागि ओ जे छै से एकटा मापदंड बनायल जाए आगामी दिन में एहि सब चीज के सुधार होत जे छै से अगाड़ी बजट बनतै तऽ हमरा लागै छै पक्के एहि चीज के जे छै से अहाँ के ताहि दुआरे एतेक कहैत अपन दू शब्द इएह अंत करै छी धन्यवाद हम मान्य श्री राजेन्द्र प्रसाद चौधरी जी माननीय सभामुखजू आज हामी विनियोजित बजेटमा छलफल गरिरहेका छौँ मेरो मान्यता के थियो भने हामीले एक दिन पहिले यो रेड बुक हामी पायौँ र सम्पूर्ण रेड बुकहरू चाहिँ हामी चाहिँ आफ्नो आफ्नो क्षेत्रको योजनाहरू चाहिँ हामीले मात्रै हेर्न हामी भ्यायौँ यो विषयगत मन्त्रालयगत यो छलफल भएको भए चाहिँ अझ चाहिँ राम्रो हुन्थ्यो मलाई जस्तो लाग्छ त्यसमा गहन छलफल हुन्थ्यो हामी घर गहन सुझाव दिन पाउँथ्यौँ त्यो बजेटमा त्यो विषयगतमा तर हुन पाएन अरू कुरो के छ भने हामीले यो बजेटलाई म कुन रूपमा हेरेको छु भने एउटा वितरणमुखी बजेट रूपमा मैले हेरेको छु र यो वितरणमुखीमा पनि जो चाहिँ जुन हाम्रो यो लिग्यासी छन् नेपालमा कि जो मन्त्री हुन्छ त्यसकै वरिपरिका मान्छेले बजेट भरि पाउने योजना भरि पाउने त्यो परम्परा यसपालि पनि यो बजेटको जुन रेडमुख गर्दाखेरि त्यो चाहिँ देखा परेको छ र अरू कुरो
हामीले जुन सांसदको मान्य घोषितले जुन क्षेत्रबाट सिफारिस गरेका थियौँ त्यो बजेटहरू चाहिँ कम परेको छ, एक त दुई तारा कति परेकै छैन र परेको पनि केही गल्तीहरू मिस्टेकहरू भएको छ। अरू कुरो यो रेड बुकमा मैले के देखेँ भने धेरै कुरा यो सिराहाको योजना धनुषामा परेको छ, धनुषाको योजना सिराहामा परेको छ, यस्तो पनि चाहिँ मैले यो हेरफेर भएको मैले पाएको छु। र मेरो एउटा मान्यता के छ भने यो प्रदेश सांसदको माध्यम भन्दा पनि अन्य माध्यमबाट पनि धेरै यहाँ योजनाहरू आएको छ, त्यसले चाहिँ समावेश पनि गरिएको छ र मैले यो बजेट यहाँ सङ्कलन हुँदाखेरि मेरै क्षेत्रमा मलाई एकजनाले भन्नुभयो गत वर्ष मैले बजेट पाएको थिएँ, यसपालि पनि योजना पठाएको छु, मैले भने कसरी पाउनु भएको थिएँ, कसरी पाइन्छ तपाईँलाई थाहै छ। र मैले हेरेँ त्यो वार्डको फेरि बजेट दुई तिनवटा बजेट फेरि आएको छ, ती मान्छेको बजेट फेरि आएको छ। अब यो बजेट त परेको छ तर कुन कुन माध्यमले आएको छ, हामीले हुन त हाम्रा मुख्यमन्त्रीज्यूले भन्नुभयो कि जति पनि यो रेड बुकमा योजनाहरू परेको छ त्यो योजनाहरूको स्वामित्व सम्बन्धित क्षेत्रका मान्यज्यूहरूको हुनुपर्छ भन्ने चाहिँ भन्नुभएको छ, यसको चाहिँ कार्यविधि चाहिँ बनाउनुपर्छ र यो कार्यविधि हामीले बनायौँ भने सम्बन्धित क्षेत्रको मान्यको त्यसमा चाहिँ स्वामित्व हुने गरी कार्यविधि बनायौँ भने निश्चय पनि जुन कुराहरू उठ्यो यो कमिसनको कुराहरू उठिरहेको छ त्यो पनि एउटा चाहिँ बन्द हुन सक्छ। त्यसैले यसमा चाहिँ मुख्यमन्त्रीजीले जुन भन्नुभएको छ त्यो चाहिँ कार्यविधि बनाइयोस्, त्यसमा चाहिँ दावा नै होस् भन्ने म चाहिँ सचेत गराउन चाहन्छु। अर्को कुरो हामीले नीति तथा कार्यक्रममा पढाएको थियौँ कि र खास गरी मैले सुरुदेखि नै उठाएको कुरा के भने यो शीत भण्डारको कुरा नीति कार्यक्रममा यसै वर्ष अधुरा शीत भण्डार बनाइने छ भन्ने चाहिँ नीति कार्यक्रममा चाहिँ पास भएको मैले कुरा देखेको छु। तर मैले यस्तो सारा रेड बुकमा चाहिँ कृषिको रेड बुकमा हेर्दाखेरि मैले त्यो कोल्ड स्टोरको बारेमा शीत भण्डारको बारेमा कहीँ पनि उल्लेख गरेको मैले पाइनँ। त्यसैले मलाई के लाग्छ भने हामी नीति तथा कार्यक्रममा ब्लू भिजन गरिएको छ, यसै वर्ष पुरा गरिनेछ, हामी लेख्छौँ, हामीले पास पनि गऱ्यौँ, मुख्यमन्त्रीजीले चाहिँ लास्टमा हामी सबैको सुझाव के अरे यो सुझावलाई चाहिँ ऊ गरेर कोअपरेट गरेर हामी चाहिँ त्यसो चाहिँ बजेट बनाइनेछ भन्ने हामी काखा पाखा गर्दैनौँ भन्ने विश्वास दिलाउनु भयो तर त्यसअनुसारको हामीले व्यवहार पाएनौँ। मैले यो प्रचण्डको प्रचण्डकै क्षेत्रमा कुरा गर्दाखेरि धेरै मन्दिरहरूको कुरा चाहिँ उल्लेख छ, हामीले त्यति बेला पनि सुझावको टाइममा लहानको 15 नम्बर वार्डमा राजदेवी मन्दिर जो धेरै चलता पूजा मन्दिर हो, शनिबार र मङ्गलबार दुई दिन चाहिँ त्यहाँ जहिले पनि भिड हुन्छ, अहिले सिराहा जिल्लामा सबभन्दा चाहिँ बढी मान्छे जमा हुने चाहिँ तपाईँको त्यो मन्दिर छ, तर त्यो मन्दिरको बारेमा चाहिँ कहीँ उल्लेख गरिएको छैन, चर्चा पनि गरिएको छैन। त्यसैले हामी बोल्ने एउटा तर व्यवहार अर्को देखा परेको छ, हामीले कसरी विश्वास गर्ने। अर्को कुरो हामीले यो मैले त्यति बेला पनि भनेको थिएँ कि हामीले जुन यो दलितहरूलाई छात्रवृत्ति दिने कुरा गरेका छौँ, मैले त्यति पनि भनेको थिएँ कि दलितहरूलाई जबसम्म आवासीय विद्यालयमा राखेर पढाइ हुँदैन तबसम्म उनीहरूको चाहिँ बालबच्चा चाहिँ पढ्न सक्दैन, किनकि हामी त उनीहरूलाई पैसा दिन्छौँ तर पैसा उनीहरूले एकै दिनमा खाएर सिधाइहाल्छ, स्कुल उनीहरूको बच्चा जाँदैन, उनीहरूको लागि चाहिँ आवासीय विद्यालय नै एउटा कारगर माध्यम हो उनीहरूको शिक्षाको लागि। तर त्यसमा पनि यो बजेटमा कुनै त्यस्तो चाहिँ मैले
देखिन अरु कुरो मैले यो वैकल्पिक चिकित्सामा आयुर्वेदिक होमियोपेथिकलाई पनि समावेश गरिएको मैले समावेश गरिएको छ म यसको लागि धन्यवाद दिन चाहन्छु मैले मुख्यमन्त्रीलाई र अर्थमन्त्रीजीलाई मैले आफ्नो लेटर प्याडमा लहानमा एउटा जुन होमियोपेथिक अस्पताल जुन बनेको छ संरचना बनेको छ वृहत 5% सञ्चालनमा थियो नगरपालिकाको सहयोगमा नगरपालिकाले सहयोग बन्द गरेको छ त्यो अस्पताल होमियोपेथिक अस्पतालमा त्यहाँ बुझ्ने बजेट व्यवस्था होस् भन्ने मैले आफ्नो लेटर प्याडमा माग गरेको थिएँ तर त्यो चाहिँ त्यहाँ नभएर त्यो सिराहामा त्यो आयुर्वेदिक अस्पतालमा त्यहाँ लेखिएको मैले पाएँ मतलब अलिकता हाम्रो त्यहाँको मन्त्रालय कर्मचारीहरूले पनि ले पनि जुन लेखिएको पठाइएको छ त्यसो सर ध्यान नदिएर पनि मैले यहाँ धेरै कुरा चाहिँ त्यो यहाँ मिस्टेक भएको छ र अरू कुरो मैले शिक्षाको क्षेत्रमा यो सामुदायिक पुस्तकालयहरूको पनि बारेमा मैले कुरा उठाएको थिएँ त्यसबारेमा पनि कुनै मैले बजेट विनियोजन भएको मैले चाहिँ यहाँ देखिनँ त्यसैले यो यसपालि जुन यो शीत भण्डारको जुन कुरा छ त्यो शीत भण्डारलाई नीति कार्यक्रममा उल्लेख भएअनुसार यसै वर्षमा एउटा ऐन बनाएर हुन्छ कि के गरेर हुन्छ जसरी पनि यो अधुरो शीत भण्डारलाई पुरा गर्नेतर्फ चाहिँ यो सरकारले ध्यान दियोस् बजेटको व्यवस्थापन होस् र अरू कुरा जुन यो प्राङ्गणिक मलको बारेमा जुन हामी कुरा सुनेको थियौँ कि प्रत्येक वार्डमा ट्रेनिङ दिने बनाउने त्यसबारेमा पनि धेरै थोरै बजेट छुटिएको छ त्यो अपुग छ त्यसमा पनि विचार गरियोस् भन्ने म आफ्नो कुरा राख्दै यो स्वास्थ्यको क्षेत्रमा यो आँखाको बारेमा पनि मैले कुरा उठाएको थिएँ कि आँखा अस्पताल छ तर गरिबहरूको लागि चाहिँ त्यहाँ फ्रीमा कसरी उपचार गर्न सकिन्छ निमुखाहरूलाई त्यसको लागि पनि बजेटको लागि के व्यवस्था छ राख्नुपर्छ भन्ने कुरा उठाएर राखेको थिएँ त्यो पनि मैले यो यो स्वास्थ्यको उसमा मैले देखिनँ यस्तो कुराहरू पनि ध्यान जाओस् र अन्तमा मुख्यमन्त्रीले जुन हामीलाई भन्नुभएको छ कि बोल्ने क्रममा कि हामी यो जति पनि योजनाहरू गएको छ त्यो योजनाहरूमा चाहिँ सम्बन्धित प्रदेश मान्यको चाहिँ त्यहाँ स्वामित्व हुन्छ त्यहाँ चाहिँ उसको समन्वयमा हुन्छ यो चाहिँ एउटा हामीले कार्यविधि बनाऊ र यसलाई पास गरेर अगाडि बढाउँ र हामीले यो जुन बजेट जुन आएको छ यो बजेट हाम्रो जुन एउटा यो वैशाखदेखि जुन विकास गर्ने परिपाटी छ यो चाहिँ भदौ आश्विनदेखि नै बजेटको चाहिँ विकास गर्नेतर्फ चाहिँ बजेट निष्कासित होस् र विकास गर्ने हामी चाहिँ परिपाटी बसालौँ यो असाध्य विकासको प्रवृत्तिलाई हामी रोकौँ यति भन्दै म आफ्नो अन्त गर्न चाहन्छु धन्यवाद माननीय श्री सरोज कुमार सिंहज्यू माननीय सभामुख महोदय यह रोस्टम पर जब भी हम लोग उपस्थित होते हैं या यह सदन में जब भी बोलने का मौका मिलता है तो एक शब्द उच्चारण करने से हम लोग गौरवान्वित महसूस करते हैं और आप लोग भी गौरवान्वित महसूस करते होंगे जब भी संज्ञाता की बात होती है तो हम लोग कहते हैं कि संज्ञाता का जननी अगर कोई प्रदेश है तो यह मधेश प्रदेश है बहुत ज़्यादा हम लोग गौरवान्वित महसूस करते हैं लेकिन आज मैं दुख के साथ कहना चाहूँगा ये दुखद पक्ष है पिछले 5 साल के कार्य अवधि हम लोग बिताकर दूसरे
अवधि में हम लोग हैं, लेकिन सरकार करना क्या चाहती है अभी तक हम लोग को समझ नहीं आया। किस क्षेत्र में सरकार उत्तम काम करना चाहती है अभी तक हम लोग को बुझाई में नहीं आया। आप शिक्षा के स्तर में काम करना चाहते हैं या स्वास्थ्य सेक्टर में काम करना चाहते हैं या उद्योग धंधा में काम करना चाहते हैं या कृषि में काम करना चाहते हैं, किस सेक्टर में काम करना चाहते हैं, वो तो कम से कम स्पष्ट नीति में तो आप ला दीजिए। आप नीति में बड़े बड़े बात बोल देते हैं और बारंबार नीति एक तरफ और आपका विकास का जो आपका जो बजट है रेड बुक वो दूसरी तरफ। आपको मैं एक तथ्यांक मैं देना चाहूंगा, बहुत प्रमुख बात मैं कहने जा रहा हूं। यह मुल्क ग्रे लिस्ट में फंस चुकी है। सन 2014 में यहां के प्रतिनिधि द्वारा बहुत आग्रह किया गया कि हम बहुत जल्दी कानून बनाएंगे, इस बार हम लोग को मौका दे दीजिए, अगले बार हम सुधार करके आएंगे, लेकिन आज के मिति में सुधार नहीं है, जिसके कारण से आपका 11 गो सूची होता है और 11 गो सूची में सबसे न्यून में हम लोग हैं। आप जबकि आपको 6 सूची में आप न्यून है तो आपको काला सूची से कोई नहीं रोक सकता है और आज की मिति में आपको कारोबार करने में बहुत ज्यादा दिक्कत महसूस होगा। आज कोई भी देश का विदेश से अगर संबंध टूट जाए तो अपने बल पर कोई उन्नति प्रगति नहीं कर पाएगा और आज की मिति में यह अवस्था हो चुका है। और कल के दिन में आपका विश्व बैंक का अनुदान हो चाहे एशिया बैंक का हो या ऋणकर्ता सब हो आपको रोक देगा। और जितना भी यहां का नागरिक वैदेशिक विदेश में कारोबार किए हैं या वहां पर मान लीजिए रहते हैं उन लोगों के लिए भी रोक लग जाएगा। ऐसे परिस्थिति में हम लोग चल रहे हैं और अभी भी हम लोग गंभीर नहीं हो रहे हैं। अब कब गंभीर होंगे? बड़ा गौरवान्वित कहते हम संहिता के जननी हैं। समानता की बात हम लोग उठा देते हैं, क्या है समानता? यही है समानता? क्या आप संदेश देना चाहते हैं? एक रामायण का मुझे वो शब्द याद है, राजा राम बहुत अच्छा राजा थे, उनका हाली महाली जब भी वो जाते थे आते थे या पूछते थे तो बड़ा अच्छा है, राज्य अच्छा से चल रहा है, कहीं कोई दिक्कत नहीं, आपका बहुत ज्यादा प्रशंसा है। राजा को शंका लगा, खाली प्रशंसे कह रहा है क्या बात है? राजा अपना हाली महाली को कहा कि तुम किसी को जानकारी नहीं दो, और रात के समय में कंबल ओढ़ के गए तो पता चला कि राज्य में सब जगह उन्हीं का चर्चा है। क्या इसे राजा से क्या अपेक्षा करे? जो राजा अपने आप को न्याय नहीं देकर आज मान लीजिए मां सीता को रख ली है, ऐसे राजा को हम क्या अपेक्षा करें? आज की मिति में वही है। आप मेरा बोली बंद कर दीजिएगा, 107 संसद को माननीय को बोली को बंद कर दीजिएगा, लेकिन 61 लाख जनता को बोली को कौन बंद कर देगा? आप पता कीजिए, मध्य प्रदेश का किसी चौक पर जाइए, हम लोग का दलाल का दर्जा देता है, यह कहता है माननीय जी हमको सोर्स लगा दीजिए, यह कहता है कि सोर्स लगा दीजिए कितना परसेंट देना होगा। इस बात को आप कैसे दाब दीजिएगा? मैं झूठ बोलता हूं? आप सुरागी के तौर पर किसी के चाय दुकान पर पठा दीजिए, आपको पता चल जाएगा, और दूध का दूध और पानी का पानी हो जाएगा। यह परिस्थिति को भाबिएगा कि नहीं भाबिएगा? आज मुझे दुख लगता है मधेश आंदोलन में जो शहादत प्राप्त किए वो भी ऊपर से अफसोस करता होगा कि किसके लिए हम शहादत किए, किसके लिए शहादत दिए? आज हजारों लोग अपांग है, किसी का पैर नहीं है, वो लोग एक सपना देखा था ऐसा सुंदर मधेश प्रदेश हम लोग बनाएंगे जहां का नागरिक हर एक सुविधा प्राप्त करेगा। क्या करने जा रहा है?
आपको साहब एक बात को जानकारी करा दूं, यह मध्य प्रदेश में सुंदर नदियां हम लोग को मिली हैं वरदान के रूप में, लेकिन आज की मिति में कहर ढा रही है। और यहां का लाइफ लाइन कहिए, बॉटम लाइन कहिए मध्य प्रदेश का, चूरे है। चूरे विनाश, आपका सारा विकास धारा के धारा ही रह जाएगा। ये बड़े बड़े बिल्डिंग, बड़े बड़े रोड कोई काम नहीं करेगा। इसलिए प्रमुख दर्जा में अगर आप इस मध्य प्रदेश को बचाना चाहते हैं तो चूरे को संरक्षण कीजिए। आपने नीति तथा कार्यक्रम में कानून के चर्चा किए हैं कि चूरे पर हम कानून लाएंगे, लेकिन लाने से नहीं होगा, कार्यान्वयन करना होगा। अगर कार्यान्वयन नहीं होगा तो इसका कोई महत्व नहीं देगा, इस बात को कौन समझेगा। इस सारे विषय को हम लोग को अभी के परिस्थिति में बूझ के जाने का स्थिति है। हम तो कहते हैं कि केंद्र जैसा हम लोग न करें। अपराध नियंत्रण करने के लिए बहुत सारा कानून, आर्थिक अपराध नियंत्रण करने के लिए बहुत सारा कानून का चर्चा किया, अभी तक कार्यान्वयन नहीं किया, जिसके कारण से यह अवस्था आ गया है। आज संपत्ति शुद्धिकरण की बात हो या दुनियादारी बात हो, इसलिए आप गंभीरता के साथ करें ताकि आम जनता में एक खुशहाली महसूस हो और आम जनता आप पर भरोसा करे। सिर्फ आप हम कर देंगे भरोसा, इससे काम नहीं होगा। आम जनता को दिल जीतिए, तब आप का सरकार के बारे में और यह संहिता के बारे में लोग समझेंगे। इस सारे विषय को समझने की बात है। अभी सबसे प्रमुख बात हम देख रहे हैं, हम लोग बहुत ज्यादा चर्चा है, सबसे प्रमुख बात होता है मानव का सुरक्षा देना। अभी का परिस्थिति क्या है मधेश का, 8 जिला के बाद हम कह दें, अभी आपका वाटर लेवल जो है बहुत डाउन हो गया, और हर एक समय में आपको पानी जो है कल नहीं दे रही है। और कब से हम लोग चर्चा कर रहे हैं, ग्राउंड वाटर रिचार्ज की बात कर रहे हैं हम लोग, कि हम लोग को रिचार्ज होगा। बहुत बड़ा आयोजना केंद्र सरकार, मरीन डाइवर्सन, ये आपको क्या कहते हैं, ये कमला डाइवर्सन, ये बात सब तो लाए हैं, लेकिन उसके समन्वय के लिए जब तक आपका कदम प्रदेश सरकार का नहीं उठेगा तो क्या केंद्र सरकार आसानी से दे देगा। अगर हम लोग रिचार्ज कर देते हैं तो ये लेवल ऊपर अपने आप उठ जाएगा, और कल के दिन में यह पानी का जो अवस्था है यह दुखदायी अवस्था नहीं रहेगा। इस बात को हम लोग गंभीर हो कि ना हो, इस सारे विषय को सोचने की बात है, लेकिन अभी के परिस्थिति में हम देख रहे हैं हम लोग इस बात को नहीं समझने जा रहे। फिर साल आएगी, फिर वैसा ही बात होंगे, हम लोग बोलेंगे रोस्टम से और कार्यान्वयन पक्ष न होगा। आज एक बात कह देते हैं, 5 साल से हम प्रतिपक्ष नहीं देख रहे हैं रोस्टम में। आप कहिएगा कि संसद जी झूठे बोल दिए, हम प्रमाणित करते हैं। बड़ा बढ़िया एक माननीय कुछ उदाहरण दिए थे, ठंडा बर्फ, ठंडा बर्फ। अरे बर्फ तो ठंडा होवे करता है, तो उसको ठंडा ठंडा क्यों कहते हैं? बराबर उठाते आवाज, भ्रष्टाचारी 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 करते क्या है, इम्प्लीमेंट में क्या लाते हैं, खाली पत्र पत्रिका में छपाने के लिए, कि आम जनता के लिए, मधेश की जनता के लिए हम भ्रष्टाचार की आवाज उठाते हैं। यह जनता आपको मूल्यांकन कर रही है, आप प्रतिपक्ष में है, तो जब आप बोलते हैं तो उस बात को इंप्लीमेंट करवाइए, बोल दीजिए हो गया। यह बात जब साल भर होगा तो बजट भाषण के तरह हम लोग यहां पर प्रस्तुत करेंगे कि आप क्या बोल रहे हैं। लोग तो समझता होगा, आम जनता, कि प्रतिपक्ष तो आज बोल रहा है, आज तो होने वाला है कुछ, होता कुछ नहीं। इसलिए मेरा आग्रह है, ठंडा बर्फ ठंडा बर्फ ठंडा बर्फ कहना बंद कीजिए, क्यों बर्फ तो ठंडे होता है। मानना जो आपने बना, ये सारे विषय को जो है अगर हम लोग अगर बूझ जाएंगे तो समृद्धि इस प्रदेश का तय है। मेरा अनुरोध है, आप बोलते हैं तो कीजिए, अन्ना तो झूठों के टीआरपी लेने का काम मत कीजिए। मैं अपने क्षेत्रवासी को लिए कुछ बोल दूं,
आप धार्मिक स्थल की बात करते हैं, बहुत ज़्यादा धार्मिक स्थल के नाम लिए हैं। हमारे मोहतरी चारखा में एक संत रामगढ़ी है, बहुत ऐतिहासिक है, अनहेर भाट है। आप किस लेवल पर काम करना चाहते हैं, वह लेवल मेंटेन करके यह प्रदेश का सारे धार्मिक स्थल को क ख ग छुटियाइए और उस आधार से बजट विनियोजन कीजिए, न कि हम मांग दिए तो हमारे अनुसार कोई धार्मिक कहीं पर रख दिए, ऐसा न कीजिए। उसको समीक्षा कीजिए कौन पढ़ने वाला है, ताकि आप पर्यटकीय में विकास करना चाहते हैं तो कम से कम कॉरिडोर एक बना दीजिए, ताकि कहीं का पर्यटक आवे तो 3 दिन 4 दिन यहां पर रुके। हम लोग को ज्यादा पर्यटक भारत से आता है और आते हैं, और एक दिन में सारा जनकपुर कहिए, गरिमाई कहिए, सब जगह घूम लेते हैं, चले जाते हैं, तो आमदनी क्या होगा। इसलिए मेरा अनुरोध है कि कम से कम सरकार इस पर काम करे, ताकि अर्थ के बारे में आपका एक मजबूत आधार मिलेगा। और अंत में वही बात, समानता की बात, राजधानी जनकपुर में है, ये सरलाही में नहीं है, अरौठड़ में नहीं है, इस बात को ध्यान रखिए और क्षेत्र को समानता कीजिए। किसी को क्षेत्र में 10 करोड़, किसी को क्षेत्र में 1 अरब, यही समानता है। हम ना चुप हो जाएंगे, आम जनता थोड़ी चुप हो जाएगा, इसका मूल्यांकन करेगा। इस बात को गंभीरता पूर्वक बुझकर काम कीजिएगा। आपसे अनुरोध करते हुए अपने शब्दों का अंत करना चाहता हूं, धन्यवाद। मान्य सदस्यहरू, विनियोजन विधेयक 2080 अन्तर्गत मध्य प्रदेश सरकारको मन्त्रालय अन्तर्गतको विभिन्न शीर्षक माथिको छलफलमा बोल्नुहुने मान्य सदस्यहरूको नाम बाँकी नै रहेको हुनाले यो छलफल अर्को बैठकमा पनि जारी रहन्छ। अब यो बैठक 2080 साल असार महिनाको 27 गते बुधबार बिहानको 11 बजेसम्मको लागि स्थगित हुन्छ। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।